फोहोरको व्यवस्थापन गर्न काठमाडौँलाई गाह्रो भइरहेको छ। यो मुलुकमै सबभन्दा ठुलो गाह्रो चाहिँ प्रचण्डको व्यवस्थापन छ। प्रचण्डजीको व्यवस्थापन यो मुलुकले कसरी गर्छ, कहिले गर्छ, के गर्दा हुने हो, सबैले मिलेर बालेन शाहलाई सहयोग गर्नुपर्छ। चुनावसम्म चाहिँ काठमाडौँलाई फोहोर राख्नलाई खोजिरहेको छ। अब यहाँ फोहोर उठेन भने बालेन शाह स्वतन्त्र भएर पनि केही गर्न सकेन भनेर चाहिँ मेसेज जान्छ। त्यसले फाइदा राजनीतिक पार्टीहरूलाई हुन्छ। र अहिले त 2 पटकसम्म सांसद भएकालाई नदोर्याउँ पनि भन्न थालेर छन्। म पनि त्यसकै पक्षमा छु। कमसेकम सम्मान दिन नसके भने अपमान त नगर। मलाई बडा चाहिँ पिर पनि लाग्छ। हेर्नु, मैले हेरेर आएको छु त्यो कतारमा काम गर्ने नेपालीहरू त्यो पोलमा बसेर त्यो स्प्रे गरेर पानी पटाइरहेका हुन्छन्। त्यो बिरुवामा 50 डिग्री 49 डिग्री टेम्परेचर हुन्छ। तिनीहरूकै पैसाले तिनीहरू चाहिँ होइन पालिएका छन्, त्यसका सन्तान काठमाडौँमा पढेका छन् होइन। 30,000 तलब खानेहरूले चाहिँ 30,000 चाहिँ फिस तिर्छन् होइन बोर्डिङ स्कुलमा। कमसेकम तिनीहरूलाई लुट्दै पनि तिनीहरूलाई मानवीय व्यवहार त गर्नुपर्ने दायित्व कसको हो? आज माओवादी एकैपल्ट हरेक विकल्पमा खेल्दैछ। प्लान बी प्लान सी पनि छ। प्लान ए काङ्ग्रेसलाई चाहिँ इङ्गेज गर्ने कर्मग्रन्थ भनेको भने पनि मेरो चाहिँ कर्मग्रन्थ भने पनि यो देशमा चाहिँ मेरो संविधान हो। पार्लियामेन्टका हरेक व्यक्ति जिम्मेवार हुन्छन् भोलिको दिनमा नेपालको नागरिकताको यो इस्युमा। राष्ट्रपतिसँग मेरो थुप्रै विमति छ। राष्ट्रपतिको योग्यतामाथि पनि म प्रश्न गर्न सक्छु। आफू ठिक, संस्था खराब। हरेकले के छ भने आफूलाई जस्टिफाइड गरेका छन्। आफूलाई राष्ट्रपति भन्दा पनि ओलीको कार्यकर्ता र ओली सचिवालयको चाहिँ राष्ट्रपति झैँ कुनै राम्रै काम गर्न थाल्दाखेरि पनि उहाँमाथि चाहिँ ती सबै पृष्ठभूमिले गर्दा उहाँमाथि चाहिँ प्रश्न उठ्ने स्वाभाविकै छ। त्यसैले पदको बालेन शाहले आरोप लागेको छन् के छ भन्दाखेरि चाहिँ के समथिङ अधिकारीको घरमा चाहिँ प्रचण्ड बसेका छन् र उसले आज 8 वर्षदेखि बाटो नबनाएर मैले अहिले नै भनिसकेँ म पटक पटक एउटै अनुहार लिएर आउनेलाई भोट हाल्दिनँ। शेरबहादुरजीको जीवन नै अहिले मैले लेखाएको छु। उहाँको इतिहास पनि र उहाँको वर्तमान पनि सारा काङ्ग्रेसीहरूलाई चाहिँ घाँसै खाएर हुर्केको जस्तो ठानेका छन् नेपालको चाहिँ माओवादीहरूले, खास गरी प्रचण्डजीले। मलाई पनि डर छ हैजा हुन्छ कि भनेर। एउटा कोरोनाको डर, अर्को हैजाको डर। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। आज केही दिनको ग्यापपछि फेरि समसामयिक विषयवस्तु बारेमा यहाँसँग चर्चा परिचर्चाको लागि उपस्थित भएका छौँ। अहिले सत्ता गठबन्धनभित्र सिट बाँडफाँडमा त्यो कार्यदलले एउटा सहमति खोज्न सकेको छैन, त्यो टुङ्गो लगाउन सकेको छैन। तर शेखर कोइराला पक्षधरले चियापान गरेर गुटको खेती गरो भन्ने खालको कुराहरू आएको छ। प्रचण्डले ती शिलाहरू टिप्दै गर्दाखेरि, वामदेवलाई बाबुरामलाई टिप्दै गर्दाखेरि ओहो सिट चाहिँ नि कतै जाने त होइन हाम्रो भन्ने खालको आशंका त्यहाँ परेछ भन्ने पनि आएको छ। यो चियापानको खास तात्पर्य के हो? म यहीँबाट प्रवेश गर्छु आज। होइन, यो चियापानमा म पनि सहभागी थिएँ। स्वाभाविकै हो, मलाई पनि बोलाइएको थियो। हजुर, स्वाभाविकै थियो। त्यहाँ कुनै भाषण केही पनि भएन। सबैले एकअर्कालाई भेटे। देशभरिबाट चाहिँ स्थानीय निकायका चाहिँ विजयी भएका मानिसहरू र केही अरू प्रजातन्त्रवादी साथीहरू, लोकतन्त्रवादी साथीहरूको जमघट थियो। म पनि भूतपूर्व चाहिँ त्यही संस्थासँग आबद्ध भएको हुनाले मलाई पनि निम्त्याइएको थियो। म पनि गएको थिएँ। त्यस्तो त्यहाँ केही पनि भएन। भेटघाट भयो। वास्तवमा यो चाहिँ मलाई चाहिँ पहिलोपटक हजुर एकदमै सहज रूपमा जस्तो विश्वप्रसाद कोइराला हुँदाखेरि यस्तै चियापान कार्यक्रम हुन्थ्यो होइन। नयाँ पुराना काङ्ग्रेसीहरूको बिचमा चाहिँ एउटा समागम हुन्थ्यो, भेटघाट हुन्थ्यो, काङ्ग्रेसको बारेमा चर्चा परिचर्चा हुन्थ्यो। मैले त देखेको के भने अझै सस्तो तरिकाले, अझै सस्तै तरिकाले, अझै चाहिँ सौहार्दपूर्ण तरिकाले सबै काङ्ग्रेसहरू यसै गरी भेटघाट गरेर देशको बारेमा, पार्टीको बारेमा, लोकतन्त्रको बारेमा, अपोजिसनको बारेमा मैले झन्डै चाहिँ 1.5 दशकपछि यो प्लेटफर्म चाहिँ भेटेँ। हजुर, र 1.5 दशकदेखि नभेटिएका देशभरिका चाहिँ साथीभाइ इष्टमित्रहरूसँग पनि मेरो त्यहाँ भेटघाट भयो। फेरि सहज रूपमा के अब जस्तो पार्टीले चियापान कार्यक्रम पहिला गर्थ्यो। 3टा नेताहरू कुर्सी तानेर भिआइपी भनेर बस्थे सामन्त जस्तो। अनि लाइन लागेर यसो नमस्ते गर्दै नेताहरूलाई चाहिँ कार्यकर्ताहरू या बोलाइएर जान्थे। आज त्यस्तो केही थिएन। आज चाहिँ अब नेता खालमा त्यहाँ शेखर कोइराला हुनुहुन्थ्यो। त्यसबाहेक मैले बलबहादुर केसीलाई भेटेँ होइन, जो नेतै हुन् काङ्ग्रेसका। रामशरण महतलाई भेटेँ, जो अब नेतै हुन् काङ्ग्रेसका। अरू नेता खालका भनौँ न अब युवा नेताहरूमा गुरु घिमिरेहरू थिए। हजुर, अब
अरू पनि थिए भीष्म आन्दम्बे थिए, थुप्रै थिए जसलाई मैले नेता मान्दछु काङ्ग्रेसभित्र। अब विभिन्न किसिमले त्याग तपस्या गरेर यहाँ पुगेका छन्। तर जो संस्थापन भनिने चाहिँ काङ्ग्रेस छ शेरबहादुर देउपाको, अब तिनीहरू निम्त्याइएको थियो कि थिएन त्यो मलाई थाहा छैन। जस्तो अब रामचन्द्र पौडेललाई मैले भेटिनँ, जबकि झन्डै 2000 मान्छे थिए त्यहाँ। मान्छेको सङ्ख्या अभूतपूर्व थियो, महिला सहभागिता पनि धेरै राम्रो थियो, त्यहाँ केही पनि राजनीति थिएन। अब 2000 भन्दा बढी व्यक्तिहरू त्यहाँ उपस्थित भएर शेखर कोइरालाले आह्वान गर्नुभएको त्यो चियापानमा सहभागिताको त्यो तात्पर्य चाहिँ के हो, त्यसको खास अर्थ के हो, त्यसले के सन्देश दिन्छ? होइन, यहाँ यतातिर आइकन के भएको छ भन्दाखेरि चाहिँ मैले यस विषयमा शेखर कोइरालासँग मेरो कुरा भएको छैन। मलाई चाहिँ निम्ता गरेँ, म गएँ, सिधा कुरा हो। त मैले चाहिँ कस्तो लिएँ भन्दाखेरि चाहिँ मेची महाकालीको काङ्ग्रेसहरूको बिचमा, यो पार्टीको बिचमा अब भेटघाट हुन छोड्यो। पहिला पार्टी अफिसमा भेट हुन्थ्यो, अहिले पार्टी अफिस भनेको कस्तो भएको छ भने जो जितो उसैका सिकन्दर। त्यसबाहेक अरूलाई चाहिँ पार्टी अफिसमा जाने खालको वातावरण पनि छ कि छैन मलाई थाहा छैन। अब पहिला प्रतिबन्धित कालमा कहिले चाहिँ त्यो यहाँ के अरे जहाँ पार्टी अफिस हुन्थ्यो काठमाडौँमा, होइन, कहिले रानीपोखरीको डिल छेउमा हुन्थ्यो पार्टी अफिस, कहिले कहाँ हुन्थ्यो, त्यस्तै विराटनगरमा पनि हुन्थ्यो। प्रतिबन्धित कालमा जति काङ्ग्रेस हुन्थ्यो सबै एकै ठाउँमा भेला हुन्थे। पछिल्लो फेजमा पनि के हुन्थ्यो भने पार्टी अफिस चाहिँ सबैको भेटघाट गर्ने सरल ठाउँ थियो। अहिले लामो समयदेखि काङ्ग्रेस पार्टीभित्र कहीँ गएर वैचारिक छलफल गर्ने, साथीभाइहरूसँग चिन्जान रिन्यू गर्ने मैले ठाउँ चाहिँ भेटिनँ। अब पार्टी अफिसमा नि के छ भन्दाखेरि चाहिँ ढोका छोएर कुरा गर्छन्, सबै भिआइपी भएछन्, पदाधिकारीको सङ्ख्या पनि धेरै छ। त्यसले गर्दा सायद त्यहाँ चाहिँ आज चाहिँ काङ्ग्रेस कल्चर चाहिँ मैले पहिलोपल्ट भेटेँ, जो नेपाली काङ्ग्रेसको चाहिँ ऐतिहासिक कल्चर छ कि खुला रूपमा छलफल गर्ने, सबैलाई भेट्ने गर्ने। विश्व प्रसाद कोइरालाले प्रारम्भ गरेको, कृष्णप्रसाद भट्टराई, गणेश मान्जीहरूले सुरु गरेको त्यो कल्चरको र त्यसको चाहिँ झलक चाहिँ मैले आजको चियापान कार्यक्रममा भेटेँ। त्यहाँ केही पनि थिएन, मैले 2टा पुडी खाएँ, अलिकति तरकारी दिएँ, एउटा जेरी थियो। अब त्यसलाई कति पैसा पर्छ मलाई थाहा छैन, तर त्योभन्दा पनि सस्तो गरेको भए पनि त्यहाँ त्यतिकै मान्छे हुन्थ्यो होला, होइन। त्यसमा किन प्रधानमन्त्री आउनु भएन, किन रामचन्द्र पौडेल, या किन चाहिँ शेखर कोइरालासँग असहमत मान्छेहरू नआएको मैले बुझिनँ, अथवा निम्त्याइएन कि त्यो पनि मलाई थाहा छैन। ननिम्त्याइएको हो भने यो आयोजकहरूको गल्ती हो। अगर निम्त्याएर पनि नआएको हो भने काङ्ग्रेस कल्चरलाई चाहिँ नआउनेहरूले मिस गरेको हो, म त्यो भन्दछु। निम्त्याएको छैन भने चाहिँ आयोजकहरूले यो त्रुटि सच्याउनु पर्छ। निम्त्याएर पनि नआएको हो भने काङ्ग्रेस कल्चरलाई यस्तो विलुप हुन दिन चाहिँ राम्रो होइन। यही कल्चर हो काङ्ग्रेसको, खुला उदार, होइन, सबैलाई भेट्ने, अँगालो मार्ने, सबैको आफ्नो चाहिँ सामाजिक कुराहरू पनि गर्ने, राजनीतिक कुरा पनि गर्ने, मुलुकको आर्थिक कुरा गर्ने प्योर काङ्ग्रेसीहरूको उपस्थिति मैले त्यहाँ देखेँ। मैले वास्तवमा चाहिँ रमाइलो लाग्यो। हेर्नु हजुर, मैले चाहिँ कैयन साथीहरूलाई चाहिँ आज 10-15 वर्षदेखि भेटेको थिइनँ। म कसैको घर पनि जान्न हतपत, कुनै पनि नेताको, र भेट्ने कुरा पनि भएन, मौका पनि कोही आउँदैनन् फेरि। त्यसले गर्दा मैले चाहिँ त्यो ठाउँ चाहिँ एउटा चाहिँ फेरि एकपल्ट काङ्ग्रेसीहरूले काङ्ग्रेस हुन पाएको वातावरण चाहिँ देखेँ। 2-3 घन्टा थियो। अब मैले जिलेबी पुडी खाँदाखेरि सोधेँ पनि, म चाहिँ कतुवा, मतलब मेरो प्लेट नम्बर कति हो भनेर सोधेको थिएँ। मलाई 1400 यस्तै 2-4 कति भने लाइन ठुलै थियो। त्यसले गर्दा अब त्यहाँ मेरो अन्दाजमा 2000 आसपासमा भयो होला मान्छेहरूले प्लेट समात्ने, अब नखाने पनि धेरै थिए होला। त्यसैले गर्दा मैले आफैले चाहिँ जान्ने भएर भनेको है 2000 चाहिँ अब कम 1600 पनि हुन्छ। अनि खैर मान्छेहरू त्यहाँ त्यो रूपमा त उपस्थित भए नि त, त्यसले त केही न केही सन्देश त प्रवाह गरिरहेको छ, होइन? त्यही मैले भनिहालेँ, त्यसले काङ्ग्रेस कल्चर, गुमेको काङ्ग्रेस कल्चर यसै गरी भेटौँ भन्ने एउटा सन्देश चाहिँ प्रवाह गरेको छ। अब अहिले प्रचण्डले बाबुराम भट्टराईलाई डाकिरहेका छन्, अथवा भनौँ बाबुराम भट्टराई त्यतै पुगिरहेका छन्। उनी त हिजो आफ्नो घर छोडेर 7 वर्षसम्म बाहिर लागेका थिए। त्यो किन त्यता फर्किए भन्ने विषयमा म आउँछु। सँगसँगै अरू पनि लागिरहेका छन्। अब समाजवादी पार्टीसँग एकताको कुरा आइरहेको छ, र यी सबै कुराहरूको चाहिँ सारमा फेरि काङ्ग्रेसभित्र चाहिँ कतै हिजोको हाम्रो विरासत, त्यो गुमिसकेको
त्यो पहिचान नै फेरि निमिट्यान्न पार्ने त होइन नि, चुनाव जसरी नै जित्ने दाउमा भन्ने हिसाबमा यो एउटा भेलाले एउटा सन्देश त्यो रूपमा प्रवाह गर्न खोजेको हो। हामी पनि यो छौँ है अस्तित्वमा भन्ने हिसाबले। पक्कै पनि के हो भने काङ्ग्रेस पहिचान अस्तित्व यसको सङ्कटमा छ। काङ्ग्रेसको पहिचानको सङ्कट चाहिँ छ। जित हार त अब चुनावमा हुँदै गर्छ होइन। 30 वर्ष चाहिँ एक्जाइलमा र चाहिँ जेलमा बस्दा पनि काङ्ग्रेस पहिचान चाहिँ सिद्धिएको होइन। अहिले काङ्ग्रेसको पहिचान 2-3 किसिमले सङ्कटमा छ। एउटा आइडियोलोजिकली सङ्कटमा छ, अर्को स्ट्रक्चरली सङ्कटमा छ, अर्को कल्चरली पनि यो चाहिँ सङ्कटमा छ। आइडियोलोजिकली सङ्कटमा भनेको चाहिँ काङ्ग्रेस अहिले गठबन्धन जोसँग गर्न खोज्दैछ त्योसँग काङ्ग्रेसको आइडियोलोजी धेरै मिल्दैन होइन। अघि तपाईँले भन्नुभएको टिप्पण टापन भइरहेको छ यो कम्युनिस्ट त्यो एकता हुँदैछ भनेर भन्नुभयो। म त्यसलाई अस्वाभाविक ठान्दिनँ। वैचारिक रूपमा कतै केही चाहिँ सामिप्यता छ भने पार्टी एकता हुने कुरा अत्यन्तै सामान्य हो। नेपाली काङ्ग्रेस चाहिँ अहिले झन्डै चाहिँ नेपालको राजनीतिमा वैचारिक रूपमा चाहिँ एक्लै फेरि उभिएको देखिन्छ। विश्वप्रसाद कोइरालाले म एक्लो बृहस्पति भएँ भन्नुभयो उहाँले। त उहाँले आफूलाई होइन आफ्नो पार्टीलाई भन्नुभएको थियो एक्लो बृहस्पति भनेको मतलब म डेमोक्रेसीको लागि कराइरहेछु, न कम्युनिस्ट डेमोक्रेसी चाहन्छन्, न पञ्चहरू चाहन्छन्, न राजा चाहन्छन् भनेको हो। एक्लो बृहस्पति भयो भन्दा उहाँले म व्यक्ति बृहस्पति भएको होइन। उहाँ त किन एक्लो हुनुहुन्थ्यो, उहाँको त आफ्नै व्यक्तित्वको आयामै 3-4वटा थियो होइन। साहित्यिक थियो, राजनीतिक थियो, सबै आयामबाट उहाँ बाँचिरहनु भएको थियो। उहाँ त्यस्तो मान्छे कहिले पनि एक्लो बृहस्पति हुँदैन। उहाँले भन्नुभएको राजनीतिक आयाममा चाहिँ जो लोकतान्त्रिक आन्दोलनमा चाहिँ अब म कोसँग मिलेर लडौँ, कोसँग? कम्युनिस्टहरू झन् एकदलीय तानाशाह थिए त्यतिखेर बिपीको कालमा। अब पञ्चायतको कुरै भएन, निरङ्कुश तानाशाह नै थियो। राजा एउटा राष्ट्रियताको प्रतीक उहाँले एउटा भनेर पुल्याएर फकाएर उसलाई डेमोक्रेसीमा ल्याउन सकिन्छ कि भन्दा प्रयत्नहरू गरिरहनु भएको थियो, असफल भइरहेको थियो। अहिले काङ्ग्रेस चाहिँ आज मलाई चाहिँ बडो रमाइलो लाग्यो आजको दिन चाहिँ त्यो चियापानले चाहिँ एउटा नयाँ सन्देश प्रवाह के गरेको छ भने काङ्ग्रेस कल्चर चाहिँ बाँचेको छ, मरेको छैन भन्ने। त्यो कल्चर भनेको काङ्ग्रेसको सादगीपूर्ण कल्चर होइन, मेलमिलापको चाहिँ कल्चर, रिकन्सिलिएसन बिपीले भन्नुभएको थियो नि, राष्ट्रिय मेलमिलाप गर्नुपर्छ बिपीले भन्नुभएको थियो। अब पहिलो गुटको प्रश्रय हो भनेर बाहिरतिर टिका टिप्पणी हुन थालेको छ। त्यो भन्ने मान्छे चाहिँ दुर्भाग्य हो। मैले भने अगर गुटको आधारमा शेखर कोइरालाको नितान्त गुट हो भन्दाखेरि मैले त्यहाँ शेखर कोइरालाको गुटसँग कुनै पनि किसिमको सम्बन्ध नभएका शेखर कोइरालालाई चाहिँ विरोधै गरेर बसेका मानिसहरूको सङ्ख्या मैले पर्याप्तै देखेँ। शेरबहादुर देउपालाई नै चाहिँ आफ्नो नेता मानेका मानिसहरूको सङ्ख्या त्यहाँ कम थिएन होइन। त्यसकारणले त्यत्रो त्यो काङ्ग्रेसको प्योर कल्चरलाई कसैले गुटको त्यो हो भेला भन्छ भने त्यो मूर्ख हो। त्यो त्यहाँ नआइकन त्यसले त्यस्तो चाहिँ टिप्पणी पास गर्छ भने त्यसले त्यहाँको एटेन्डेन्स भएका मानिसहरूको चाहिँ क्वालिटीलाई त्यसले चिन्न सकेको छैन। म पनि के छ भन्दाखेरि चाहिँ मोटामोटी रूपमा काङ्ग्रेस कुन क्वालिटीको छ त भनेर नै हेर्न गएको, नभए म यस्ता कार्यक्रमहरूमा मैले जान छोडेको धेरै भयो, मलाई त्यति रहर पनि लाग्दैन। तर के थियो भन्दाखेरि चाहिँ एउटा यो के रहेछ त भनेर गएको, त्यो कसैले त्यो या त अज्ञानी हो, त्यो नबुझेर भनिरहेको छ। त्यहाँ शेरबहादुरका खाँटी मान्छेहरू छन्, कसरी त्यसलाई गुटको भन्ने, त्यसले निम्ता दिएको थिएन भन्ने कुरा पनि त्यसले चाहिँ अरूलाई बोलाइएको थिएन भन्ने कुराको पनि त्यसले चाहिँ पुष्टि गरिरहेको छैन। मैले फेरि पनि भन्छु, अगर त्यसरी सबैलाई खबर नगरिकन या चाहिँ एकाङ्की रूपमा चाहिँ शेखर कोइरालाले या यो समूहले होइन बोलाएको हो भने पनि यो गल्तीलाई सच्याउनुपर्छ। तर त्यहाँको उपस्थिति देखेर म एउटा के अनुमान लगाउँछु भने त्यहाँ रोक्नको लागि नजानु है भनेर रोक्नको लागि चाहिँ प्रयत्न भएन। काङ्ग्रेसभित्रको आन्तरिक विभाजनको चाहिँ असर मैले त्यहाँ देखिनँ। तर नआउनेहरू त्यहाँ जाँदाखेरि टिकट नपाउने हो कि, त्यहाँ जाँदाखेरि शेखर कोइराला समूहमा परिने हो कि होइन, या त्यहाँ जाँदाखेरि चाहिँ शेरबहादुर दाइको कोप भाजनमा परिने हो कि भन्ने सोचबाट केही आएनन् होला। तर त्यहाँ त्यस्तो थिएन। त्यहाँ शेखर कोइराला पनि सबै भिडमै मिसिएका थिए। उनी पनि चाहिँ कहीँ कुर्सीमा बसेर ठालु जस्तो सबैलाई चाहिँ नमस्ते गर्ने, आशीर्वाद दिने खालले बसेका थिएनन्। फोटो सेसन त्यहाँ काफी चल्यो। त्यसले गर्दा अब त्यो बेकारको कुरा हो। मलाई लाग्दैन त्यो के छ भने त्यसरी सोच्नु चाहिँ अब मूर्खतापूर्ण नै हो। त्यसलाई चाहिँ राष्ट्रिय राजनीतिको अरू विषयमा जाउँ। जस्तो अहिले
बाबुराम भट्टराईले हिजो 7 वर्ष अगाडि म वैकल्पिक शक्ति अथवा धार निर्माण गर्छु भनेर मूल पार्टी माओवादीलाई छोडे र 7 वर्षसम्म उनी बाहिरैतिर रुमल्लिए। यो बिचमा उनले प्रचण्डलाई बुढी गण्डकीमाथि पनि आरोप लगाए, क्यान्टोनमेन्टको लडाकुको पैसामाथि पनि आरोप लगाए र माओवाद मान्दिनँ भने यो बिचमा समाजवादीको तालमेल हुने प्रयत्न हुँदाखेरि पनि यो माओवाद विचारधारा नमान्ने भन्ने कुराहरू आयो। यद्यपि प्रचण्डले अब हामी चुनावपछि अर्को एउटा नयाँ नाम राखेर पार्टी एक बनाउँछौँ भन्ने खालको कुरा पनि गरिरहेका छन्। तर फर्केर आए त्यही चुनाव चिन्ह चाहिँ माओवादी पार्टीको चुनाव चिन्हमा चाहिँ मागे, चुनाव चिन्हमा जाने भए चुनावमा सँगसँगै कुम जोडेर फोटो खिचाएर हिँड्छ हाँसे। यसले के सन्देश प्रवाह गर्न खोजिरहेको छन्? यो अत्यन्तै स्वाभाविक हो। हेर्नुहोस्, यो स्वाभाविक किन हो भने प्रचण्डजीको पार्टी र बाबुरामजीको पार्टी र इतिहास विचारको सङ्गठनको र जनयुद्धको एउटै हो। यतातिर चाहिँ यो रुमलिएको चाहिँ बाबुराम भट्टराई चाहिँ अब एउटा प्रयत्न गर्नुभयो होला, उहाँलाई पनि लागेको थियो अब म आफै नयाँ पार्टी गठन गर्छु जुन चाहिँ एउटा मैले बोकेको आइडियोलोजी भन्दा पृथक हुनेछ, मैले जनयुद्ध गरेको भन्दा अब देशको आर्थिक समृद्धिको लागि माओवाद भनिरहनु पर्दैन भन्ने लागेको थियो होला। तर उहाँलाई उहाँको इतिहासले चाहिँ पिछा गर्न छोडेन। कुनै पनि व्यक्ति चाहिँ वर्तमानमा चाहिँ स्वतन्त्र भएर नयाँ ढङ्गले जान्छु भनेर भन्न त सक्छ, तर त्यो पीडा उसले इतिहासमा चाहिँ आफूले गरेको र आफूलाई जुन ढङ्गले उपस्थित गराएको थियो त्यसबाट ऊ मुक्त हुन सक्दैन। उहाँलाई जहाँ गए पनि लखेटिरह्यो त्यसले कि तिमी माओवादी हौ, हिजो यति मान्छे मार्यौ, राज्यसँग लड्यौ। र यो 7 वर्ष उहाँले चाहिँ धेरै हन्डर खाइसकेपछि शुभका भुला शामका घर लौटा भन्छ हिन्दीमा एउटा उखान छ। अन्ततोगत्वा उहाँ चाहिँ फेरि आफ्नै चाहिँ त्यो 20-25 वर्षको चाहिँ मित्रसँग जोसँग जनयुद्ध गर्नुभयो त्यहाँ पुग्नुभयो। अब यो एउटै मान्छे एउटै जीवनकालमा धेरै फरक फरक आवरणमा अगाडि आउन सक्दैन। फेरि यो गाह्रो छ। हेर्नुहोस्, एउटा मान्छेले एउटा जीवनमा एउटा काम गर्छ र त्यो त्यो जे काम उसले गरेको हुन्छ त्यसैको फल प्राप्त उसले गर्न पाउँछ। बाबुरामजीले चाहिँ अब एउटा राम्रो खराब जे काम गर्नुभएको छ आफ्नो जीवनमा त्यो माओवादीमै लागेर गर्नुभएको छ होइन। अब त्यसमा उहाँले अर्को एउटा पृथक बाटो चाहिँ म एक्लै निकाल्छु भन्दाखेरि प्रचण्डजीहरू र त्यो माओवादी जनयुद्धको चाहिँ जुन पृष्ठभूमि छ उहाँको जुन इतिहास छ भनौँ अहिले इतिहासै त भइसकेको छैन, किनभने इमिडिएट घटना हो त्यो भर्खरै 10-20 वर्ष अगाडिको, त त्यसले उहाँलाई पछ्याइहाल्छ। त्यसै कारणले उहाँले अहिले जे गर्नुभयो त्यो यो जीवनमा उहाँले यो बाहेक अरू विकल्प उहाँसँग थिएन। उहाँले प्रयत्न गर्नुभयो, प्रयत्न गर्दाखेरि धेरै मानिसहरूले उहाँसँग जोडिन पनि खोजे, तर त्यो सम्भव हुँदैन कि मान्छे आफ्नो इतिहासबाट कहाँ मुक्त हुन सक्छ र। तर वामदेव गौतम त्यसरी इतिहासबाट मुक्त नहुने भने उनी सूर्य चिन्ह छाडेर किन माओवादी पार्टीको हँसिया हतौडामा लालायित भए? यसमा सबैभन्दा इमान्दार मलाई लागेको वामदेव गौतमै हो। म अहिले सूर्य चुनाव चिन्ह लिएर लडेँ भने उहाँले कहाँबाट चुनाव लड्नलाई चाहिँ खोजिरहनु भएको छ त्यो मलाई एक्ज्याक्ट थाहा छैन। त्यहाँ चाहिँ माओवादीको हँसिया हतौडैको चुनाव चिन्ह लिएर म चुनाव जित्छु, मलाई निर्वाचन जित्नु छ भनेर उहाँले कतै भन्नुभएको छ। कमोबेस बाबुरामजीको गोर्खा पनि त्यही नै हो। त्यहाँ हँसिया हतौडै लिएर चाहिँ त्यो जिल्लामा स्थानीय निकायको निर्वाचनमा प्राय सबै इकाइहरू चाहिँ माओवादीले जितेको छ। प्रचण्डलाई लड्न प्रस्ताव पनि भएको थियो क्यारे। अब प्रचण्डलाई लड्न अब गोर्खामा गएर चुनाव लड्नको लागि उहाँ बाध्य हुनुहुन्छ, किनभने निर्वाचनको मिति तोकिसक्यो। अब उहाँले चाहिँ अन्त गएर भन्दा ती गएर चुनाव लड्नलाई कम्फर्टेबल ठान्नुभयो। चुनाव लड्ने मात्रै होइन, अब जित्नको लागि पनि उहाँलाई चाहिँ माओवादी पार्टीको हँसिया हतौडाको गोलाकार चुनाव चिन्ह चाहिन्छ। उहाँले मेरो विचारमा वामदेवजीले बाटो बिराएको जस्तो लाग्छ मलाई। प्युठानतिर झर्ने कुरो छ। वामदेवजीले चाहिँ सूर्यमा चाहिँ जानु पर्थ्यो उहाँको पृष्ठभूमि हेर्दाखेरि होइन। त्यहाँ उहाँले चाहिँ छोडेर फेरि एकपल्ट पहिला जानु पनि भएको, अहिले फेरि तटस्थै बस्नुभएको थियो। त्यहाँ गएको भए उहाँलाई अब ओलीजी पछि त्यहाँ नेतृत्व पनि सङ्कटमा छ, त्यहाँ मान्छेहरू पनि कमै थिए। उहाँको ठाउँ चाहिँ सूर्य चुनाव चिन्ह भएको एमाले नै जस्तो लाग्छ मलाई अहिले पनि। अब उहाँले आफ्नो नितान्त निजी चाहिँ स्वार्थमा हँसिया हतौडाले नै मलाई चाहिँ मेम्बर अफ पार्लियामेन्ट बनाउन सक्छ तलको, र म त्यो नभइकन प्रधानमन्त्री हुन पाउँदिनँ भनेर उहाँले त्यो एउटा आफ्नो चाहिँ निजी चाहनालाई त्यहाँ पुग्नुभएको छ। बाबुरामजीको मलाई स्वाभाविक लाग्छ। त्यसै कारणले अब अरूको पनि एकताको जुन तपाईँले कुरा गर्नुभएको छ समाजवादी केन्द्रसँग एकताको यताउताको,
यो एउटा प्रसव वेदनामा छ। नेपालमा एउटा एमाले भन्ने पार्टी, कम्युनिस्ट पार्टी चाहिँ एउटा ठुलो साइजको छ, अर्को कम्युनिस्ट पार्टी ठुलो बन्ने प्रसव वेदनामा छ र यो सँगै जोडिन जानेहरूको चाहिँ थुप्रै पार्टीहरू चाहिँ अहिले चाहिँ त्यो जाने नजाने दुविधामा छन्। गइहाल्दा के होला, नजाँदाखेरि के होला, फेरि अब नेपालमा दुईटा कम्युनिस्ट पार्टी समानान्तर रूपमा टिक्न सक्छ कि सक्दैन। अब काङ्ग्रेसले टिकाउनको लागि मद्दत गर्नलाई चाहिँ खोज्दैछ होइन, एमालेको डरले। अर्को कम्युनिस्ट फ्रन्टलाई काङ्ग्रेस समग्रले नभनौँ, मैले अहिले त्यहाँ भेटेका धेरैजनाले चाहिँ के भन्छन् भने यो पार्टी कहाँ पुग्ला के होला भन्छन् होइन। चिन्ता चाहिँ तलको कार्यकर्तालाई, त्यहाँ नेतृत्वलाई चुनाव जितेर देखाउनुहोस् त्यसो भए भन्ने छ। अब शेरबहादुरजीलाई यो चिन्ता छ। हिजो उहाँको नेतृत्वमा जम्मा 23 सिट जितेको हो काङ्ग्रेसले होइन। अब 24 जित्दा पनि उहाँको नेतृत्व सफल भयो भन्ने त्यो एउटा उहाँलाई दावा गर्न पनि मिल्छ। तर मैले चिन्ता चाहिँ के देखेको छु भने नेपालमा नेकपा एमालेको विकल्प कहीँ यो चाहिँ माओवादीले नेतृत्व गरेको अर्को कम्युनिस्ट पार्टी भयो भने नेपाली काङ्ग्रेस चाहिँ लिबरल पार्टी जस्तो एउटा इङ्ल्यान्डमा भएको थर्ड पार्टी चाहिँ अहिले जुन भूमिका चाहिँ या अहिले जुन गेम चेन्जरको भूमिकामा प्रचण्डजी माओवादी हुनुहुन्छ, कतै डरलाग्दो स्थितिमा अहिले त नहोला, अहिले तत्कालै यो 79 को चुनावमा। तर शेरबहादुरजीले यस्तो काङ्ग्रेस छोड्न खोज्दै हुनुहुन्छ जुन काङ्ग्रेस चाहिँ अबको 10 वर्षपछि 10 सिट र 20 सिटको लागि चाहिँ नेपालको कम्युनिस्टहरूसँग हात फैलाउनु पर्ने, गिडगिडाउनु पर्ने, त्यो स्थितिमा नजाला भन्न सकिँदैन। अब ठिकै हो, अहिले चाहिँ चुनाव जित्नको लागि तत्कालको लागि शेरबहादुरजीलाई आफ्नो इतिहास चाहिँ अलिकति भए पनि सुधार्नको लागि कम्युनिस्टहरूको साथ चाहिएको छ। त्योभन्दा पनि धेरै ठुलो साथ चाहिँ कम्युनिस्टहरूलाई काङ्ग्रेसको चाहिएको छ। यो होल कम्युनिस्ट सङ्घ के छ भन्दाखेरि चाहिँ ओलीको विरुद्धमा र एमालेको विरुद्धमा चाहिँ तिम्रो हाराहारीमा हामी आउँछौँ भन्ने एउटा इगोबाट चाहिँ सञ्चालित छ। यो कुनै मुलुकको परिवर्तन या काङ्ग्रेसलाई माया गरेर यो पार्टीको चाहिँ एकताको प्रक्रिया, यो पार्टीमा जोडिन चाहनेहरूको या निर्वाचन, यो सबै छैन। प्रचण्डको पार्टी र त्यहाँ सामेल भएका चाहिँ माधव नेपाल, झलनाथ या बाबुरामजीहरू, यो सबैको इगो के छ भन्दाखेरि चाहिँ हामी यत्रो त्याग तपस्या गरेर आयौँ, हामीले यत्रो त्याग गरेर चाहिँ या चाहिँ मेहनत गरेर एमाले पार्टी बनायौँ, अहिले चाहिँ यो गणतन्त्र पनि नचाहने होइन। अब 62-63 को आन्दोलनमा पनि खासै सहभागी नजनाएको यो केपी ओली भन्ने मान्छे यो कम्युनिस्ट मूलधार भएर किन बसिरहेको छ? यसलाई चाहिँ च्यालेन्ज दिनको लागि जोसँग सङ्गठन साँठगाँठ सङ्गठन गर्नुपर्ने हो त्यो सबै गर्नको लागि अहिले यो ग्रुप चाहिँ तयार छ। तिमीहरूलाई म त्यसरी जित्न दिन्न भनेर फेरि ओलीको पार्टी पनि एमाले पनि आफू सेन्टर टु लेफ्ट भएर पनि ऊ एक्सट्रिम राइटिस्टसँग पनि, राप्रपासँग पनि, अब तमलोपासँग पनि, कोकोसँग पनि ऊ पनि के छ भने यो सबै दुइटैको चाहिँ यो द्वन्द्वको चेपुवामा यो दुइटै ठुलो पार्टी हुनुलाई र आफ्नो आफ्नो लिडरसिपलाई जस्टिफाइड गर्नको लागि लालायित छन्। अब यसमा चाहिँ यो चेपुवामा चाहिँ को परिरहेको छ भने एकदमै चाहिँ यो प्लान बी के पनि नलिकन अत्यन्तै चाहिँ मतलब सरल तरिकाले सोचेको हो कि एकदम स्वार्थपरक तरिकाले सोचेको हो। शेरबहादुरजी र उहाँको कम्पनी चाहिँ यसमा चाहिँ चेपुवामा पनि परेर छन् र प्लान बी के पनि छैन। यस्तै भएको थियो हेर्नुहोस्, कोमिन्टङ पार्टी चाहिँ जतिखेर चाइनामा कोल्याप्स भएर आज ताइवान र चीनको यो तनाव छ हजुर होइन, यो तनावको पृष्ठभूमिमा अलिकति यो भनिदिइहालौँ, यसले चाहिँ काङ्ग्रेसीहरूको आँखा खुल्छ कि भइदिन्छ के भन्दाखेरि चाहिँ सन्यात सेनको मृत्युपछि जब त्यहाँ रिपब्लिक आउँछ, रिपब्लिक आएर मन्चु वंशको समाप्त हुन्छ र एउटा नेसनलिस्ट पार्टी जसको नेता चाहिँ डाक्टर सन्यात सेन भन्ने हुन्छन्, उनले चाहिँ के छ भन्दाखेरि चाहिँ चाइनालाई लिड गर्छन्। चाइनालाई लिड गर्दाखेरि चाइनालाई चाहिँ सहयोग गर्नको लागि, सन्यात सेनलाई सहयोग गर्नको लागि चाहिँ भर्खर चाहिँ क्रान्तिबाट आएको चाहिँ युएसएसआर हुन्छ, त्यतिखेरको चाहिँ रुस, जहाँ चाहिँ लेनिनले बोल्सिविकहरूले क्रान्तिले टेकओभर गरेका हुन्छन् है। यो धेरै नेपाली चाहिँ फेरि दर्शकको लागि कति रुचिको विषय हो, म त्यसैले संक्षिप्तमा भनिदिउँला। त्यो चाहिँ रुसको सपोर्टमा पनि त्यहाँको चाहिँ नेसनलिस्ट पार्टीले चाहिँ आफूलाई उभ्याउँछ र उसको दबावमा चाहिँ माओको पार्टीलाई सरकारमा लिन्छ। हेर्नुहोस् अब त्यहाँ हुन्छ के भन्दाखेरि चाहिँ डेमोक्रेटिक पार्टी या नेसनलिस्ट पार्टी जो डाक्टर सन्यात सेनले बनाएका हुन्छन् त्यो पार्टी
पछि सन्यास सेनको मृत्यु र लेनिनको मृत्यु झन्डै सँगसँगै हुन्छ 24 र 25 तिर। लेनिनको मृत्यु भइसकेपछि च्याङ काई सेक भन्ने जो भागेर अहिलेको ताइवान जान्छन् र ताइवान देश बन्दछ त्यो टापु, त्यो 24 र 25 मा लेनिनको र सन्यास सेनको सँगसँगै डेथ भइसकेपछि यहाँ च्याङ काई सेक हुन्छ। उतातिर एउटा लाइब्रेरियनको जागिर खाइरहेको माओ त्से तुङले सायद 1921 तिर हो क्यारे चाहिँ कम्युनिस्ट पार्टी अफ चाइना भन्ने गठन गर्छ। दुईटाले मिलेर संयुक्त रूपमा त्यहाँ वारलर्ड्सहरू हुन्छन्, थुप्रै वारलर्ड्सहरू हुन्छन् चाइनामा, यहाँको 22-24 राज्यहरू जस्तो हुन्छ। तिनीहरूलाई लखेटेर एउटा युनिफाइड चाइनाको प्रक्रिया चाहिँ त्यतिखेरै सुरु हुन्छ। अब यो प्रक्रिया सुरु हुँदाहुँदै के हुन्छ भनेर भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ ट्रिक एन्ड ट्याक्टिक्स चलिरहेकै हुन्छ। हामी यो बुर्जुवाहरूसँग यो सामन्तहरूसँग मिलेर त तत्कालको फाइदाको लागि सरकार बनाइरहेको हो, हाम्रो गन्तव्य त नौलो जनवाद नै हो भन्ने हुन्छ, जनवादी क्रान्ति नै हो भन्ने हुन्छ। च्याङ काई सेक र उसको बिचमा मतभेद हुन्छ हैन। त्यहाँ धेरै किसिमले रुसको चाहिँ मध्यस्थता हुँदाहुँदै पनि दुईटा छुट्टिन्छन् र जहाँ जहाँ वारलर्डहरूले चाहिँ खाली गरे जस्तो 22-24 राजाहरू जस्तोले खाली गरेको ठाउँ हुन्छ त्यो ठाउँमा कम्युनिस्ट पार्टीहरूले इन्ट्री गर्छन्। एगेन फेरि जब 31-32 देखि जापानले आक्रमण गर्न थाल्छ चाइनामा, फेरि कम्युनिस्ट र नेसनलिस्ट पार्टी मिलेर चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन गर्ने भनेर भन्छन्। त्यो राष्ट्रिय मुक्ति आन्दोलन भन्दा पहिले नै जापानले चाहिँ के गरेको हुन्छ भने चीनमा करिब कब्जा गरिसकेको हुन्छ। लड्नको लागि दुईटा पार्टी हुन्छ। अब जब जापानलाई दशा लागेर चाहिँ पर्ल हार्बर भन्ने ठाउँमा अमेरिकाको भूमिमा उनले चाहिँ आक्रमण गर्छ, त्यसपछि चाहिँ सुतेर बसिरहेको अमेरिका चाहिँ जापान विरुद्ध युद्धमा आउँछ। अब हेर्नुहोस्, जापानको र चीनको युद्ध अचानक दोस्रो विश्वयुद्धको पार्ट भइदिन्छ र अमेरिका के छ भने जापानले अमेरिकालाई तानेर दोस्रो विश्वमा ल्याइदिन्छ र फलआउट पोजिसन के हुन्छ भने जापान चीनबाट जान्छ। जापान चीनबाट जाँदाखेरि 50% चीनको भूभागमा जापानिजहरूको कब्जा हुन्छ। त्यो भ्याकुममा चाहिँ कम्युनिस्ट पार्टीले शासन गर्छ र यसरी चाहिँ कम्युनिस्ट पार्टीले त्यहाँ के गर्छ भने लाल झन्डा फहराएर यो करप्ट शासन भइसकेको च्याङ काई सेक चाहिँ भागेर ताइवान जान्छ र त्यो ताइवान मात्रै जाँदैन, ताइवानमा चाहिँ 10 लाख मान्छे लिएर गएर ताइवानमा भएका चाहिँ त्यहाँ बसिरहेका लोकल पपुलेसन 20,000-30,000 पपुलेसनलाई मारेर त्यो फर्मोसा टापुमा च्याङ काई सेकले आफ्नो तानाशाह क्रिएट गर्छ, तानाशाही हैन। त्यो चाइना यसरी चाहिँ कम्युनिस्टले चाहिँ आज 1950 तिर भनौँ उतातिर चाहिँ यो 50 वर्ष, यो 20-22 वर्ष, 72-73 वर्षदेखि आज चाहिँ त्यो एउटा नेताको त्यो च्याङ काई सेकको चाहिँ कमजोरीले र च्याङ काई सेक धेरै भर परेको अमेरिकासँग भएको हुनाले अमेरिकाले त्यसबीचमा सबभन्दा धेरै सपोर्ट गर्छ चाइनिज कम्युनिस्ट पार्टीलाई। बडो इन्ट्रेस्टिङ छ यो हेर्नुहोस्, अमेरिका स्वयं कम्युनिस्ट पार्टी जस्तो अहिले यहाँ देखिन्छ नि, हजुर अहिले यहाँ पनि हेर्नुहोस् मोटामोटी रूपमा काङ्ग्रेसलाई लाग्छ कि चाहिँ अमेरिका मेरो साथमा छ, भारत मेरो साथमा छ, त्यहाँ पनि त्यस्तै हुन्छ। त्यो च्याङ काई सेकलाई सधैँ के लागिरहेको थियो भने अमेरिका कसरी कम्युनिस्टसँग चाहिँ हुनसक्छ र भनेर भन्छ। अमेरिका चाहिँ कम्युनिस्टलाई चाहिँ लिएरै त बस भनेर दुईटा एउटा चाहिँ जर्ज मार्शल भन्ने हो क्यारे, अर्को के स्टिल भन्ने छ त्यो होइन, दुईटा मैले त्यो कमिटी त्यहाँ गएको छ। उसको दबाब के छ भने त कम्युनिस्टसँग मिल भन्छ उसलाई, यो के अरे च्याङ काई सेकलाई। च्याङ काई सेकले के भन्छ नि म मिल्दिनँ भन्छ, योसँग मिल्यो भने त यिनीहरूले चाहिँ नौलो जनवादको चाहिँ क्रान्ति गरेर मलाई सिद्ध्याउँछन् भन्छ। छैन नेपालको जस्तो स्थिति, झन्डै झन्डै नेपालको जस्तो स्थिति छैन। आज हेर्नुहोस्, आज यो सरकारलाई टिकाउनुलाई एक थरीले भन्छन्, म त्यति धेरै यसको विषयमा ज्ञाता होइन, तर एक थरीले के भन्छन् भन्दाखेरि चाहिँ अमेरिका र भारतले अहिले यहाँको काङ्ग्रेस र कम्युनिस्टलाई कोलिसन बनाइरहेछ ताकि चाइनाको वर्चस्व यहाँ कम होस् भनेर होइन। त्यो नाममा के भइरहेको छ भन्दाखेरि चाहिँ नबुझेको मैले चाहिँ त्यो नाममा के भइरहेको छ भने नेपालमा कम्युनिस्टको विस्तार गर्नलाई काङ्ग्रेस प्रयोग भइरहेको छ। हिजो ठिक यही चाहिँ च्याङ काई सेकको नेतृत्वलाई चाहिँ सुरुमा चाहिँ दबाबै दिएर सुरुमा रुसले पछि अमेरिकाको पनि समर्थनमा होइन, त्यहाँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ कम्युनिस्ट विस्तार हुन्छ। धेरै पछि अमेरिकाको आँखा खुल्छ कोरियन वार पछि, जब कोरियन वारमा चाइनाले चाहिँ उत्तरपट्टिको चाहिँ कोरियालाई चाहिँ पुग्छ लड्नको लागि होइन, 2 लाख सेना लिएर, त्यो एउटा के नदी छ त्यहाँ
त्यहाँ पुगेर जब अमेरिकन सेनालाई खेद दिन्छ, अमेरिकन सेना खेदिएर दक्षिणमा पुग्छ, आजको दक्षिण कोरिया भएको छ। उत्तर कोरिया जो चाहिँ चाइनाले चाहिँ आफ्नो तर्फ चाहिँ बचाउँछ, आज उत्तर कोरिया भएको छ। आजको समस्या हेर्नुहोस्, आज उत्तर कोरिया पनि संसारको लागि समस्या भएको छ, न्युक्लियर पावर छ। आजको चाइना हेर्नुहोस्, जहाँ चाहिँ डेमोक्रेटिक सरकार त्यत्रो लामो समय थियो, करप्ट डेमोक्रेटिक सरकारलाई अमेरिकाले टिकाउन, सहयोग गर्न, आफ्ना विशेषज्ञ पठाउन 50,000 अमेरिकन विशेषज्ञहरू चाइनामा गएर बसेका थिए, त्यहाँ डेमोक्रेसीलाई रिस्टोर गर्नुपर्छ भनेर। तर त्यो करप्ट सरकारको विरुद्धमा चाहिँ धेरै गरेको छ। त्यहाँ अमेरिकाले चाइङ काई सेकको सरकारलाई कैयन चाहिँ त्यो चाहिँ दबाब दिएको छ, तिमी करप्ट भयो भनेर। तर जब करप्ट सरकार मान्दैन भने तब त्यो देशमा के हुन्छ भने जस्टिसको खोजीमा डेमोक्रेसी कमजोर पर्छ। आजको नेपाल मलाई कता कता चाहिँ यो चाइनालाई बुझ्दाखेरि चाहिँ सन्यास सेन पछिको हैन, सन्यास सेन पछिको 1920 देखि लिएर झन्डै 1950 सम्मको त्यो 30 वर्षको चाइना जस्तो लागिरहेको छ क्या। कसले जित्ने हो, कसले हार्ने हो, डेमोक्रेसीले जित्ने हो कि अटोक्रेसीले जित्ने हो कि हैन, डेमोक्रेसी भर्सेस अटोक्रेसी भन्छ अहिले जुन चाइनाको शासन छ, यसको ग्लोबल डिबेट पनि छ। अब नेपालमा यी सबै कुरा बुझेको हुनाले मलाई चाहिँ के छ भन्दा, बुझेको अलिअलि जानेको हुनाले अलिअलि जान्दा पनि डर हुँदो रहेछ कि नेपालमा कहीँ कुनै बेला हजुर अलिकति जसरी संसारबाट डेमोक्रेसी चाहिँ कमजोर हुँदै गएको छ हैन, नेपालमा पनि डेमोक्रेटिक चाहिँ इन्स्टिट्युसनहरू एकदमै कमजोर छन्। कहीँ कम्युनिस्ट टेकओभर भयो भने त चीनमा 70 वर्षदेखि चलिरहेको छ, क्युबामा झन्डै त्यतिकै वर्षदेखि चलिरहेको छ हैन। तपाईलाई एउटा कुरा अझै चाखलाग्दो कुरा भनौँ प्लिज, त्यो सन्यास सेनको पार्टीको नारा जे नेपाली काङ्ग्रेसको नारा हो नि, जे नारा हो, बिपी कोइरालाले जे नारा लिनुभएको छ त्यही नारा सन्यास सेनको पनि थियो। राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यही नारा थियो सन्यास सेनको पनि, चाङ काई सेकको पनि यही हो। तर जब त्यो नाराले काम गर्दैन तब कम्युनिस्ट उदय हुन्छ। कम्युनिस्ट उदय मात्रै हुँदैन, कम्युनिस्ट टेकओभर हुन्छ। र 1950 देखि लिएर आज भनौँ न, त्यसपछि चाहिँ 5 वटा चाहिँ अब शक्तिशाली त्यहाँ चाहिँ शासकहरू हुन्छन्। माओ त्से-तुङ हुन्छ, ज्याङ जेमिन हुन्छ, त्यसपछि के अरे माओ त्से-तुङ पछि तेङ साओपिङ आउँछ हैन। माओ त्से-तुङको इरा 1950 देखि 76 सम्म हुन्छ, 25 वर्ष। अर्को 25 वर्षलाई हामीले तेङ साओपिङको चाहिँ मलाई त्यो इरा भन्नु, किनभने उनी पछि आउने दुईटाले उनकै बाटो समातेका छन्, 2 टर्म पछि गएका पनि छन्। सी जिङपिङको इरामा त तानाशाह आयो, फेरि अहिले 2 टर्मलाई चेन्जै गरिदियो हैन। 2012 देखि हो क्यारे, अब 2023 मा सिद्धिँदैछ सी जिङपिङको। मैले के भनेको भने, मैले यो तपाईँलाई यो भनिरहेर चाहिँ डेमोक्रेटिक आन्दोलन चाहिँ एकपल्ट गुम्यो भने, कम्युनिस्टको चाहिँ मतलब चाहिँ कब्जामा गयो भने यो खतराको सम्भावनाहरू चाहिँ संसारले हामीलाई सिकाएको छ, यो खतराको पाठहरू हैन। आज भनौँ न 25 वर्ष माओले चलाए, 25 वर्ष तेङ साओपिङको चाहिँ सिद्धान्त चल्यो त्यहाँ, जसले तियानमेन स्क्वायरमा चाहिँ त्यत्रो चाहिँ नरसंहार गर्यो हैन। अहिले 25 वर्ष फेरि चाहिँ त्यहाँ सी जिङपिङको चल्ला हैन। बिचमा दुईटा चाहिँ भएका छन्, त्यो तेङकै परम्परामा दुईटा आएका थिए। मैले यो सारा चाइनाको पिक्चर यसरी अगाडि राख्दाखेरि सर्टमा हैन, अटोक्रेसी र डेमोक्रेसीको जुन लडाइँ छ अहिले संसारमा, नेपालमा मात्रै चाहिँ होइन, यो संसारमै छ अहिले लडाइँ। क्युबामा पनि आज एउटै किसिमको कम्युनिस्ट पार्टी चलिरहेको छ। अनि नेपालमा चाहिँ जब नेपाली काङ्ग्रेस हैन राम्रै आज अवस्थामा छ र यो अपोजिसनमा भयो भने पनि नेपालमा वन पार्टी सिस्टम आउने खतरा म देख्दिनँ भने, अपोजिसनमा बसेर पनि काङ्ग्रेसले डेमोक्रेसीको रक्षा गर्न सक्छ र सत्तामा बसेर पनि अगर काङ्ग्रेसले कम्युनिस्टको विस्तार गर्छ भने कुन चोइस गर्ने हो त नेपालले? नेपाली काङ्ग्रेस 30 वर्ष प्रतिपक्षमा बसेर पनि आखिरमा डेमोक्रेसी ल्याएर छोड्यो, उसैको नेतृत्वमा। ज्ञानेन्द्रले तानाशाह लाद्न खोज्दाखेरि पनि उसैको नेतृत्वमा कम्युनिस्टहरू आए। त काङ्ग्रेसको भ्यालु र काङ्ग्रेसको प्रिन्सिपल, काङ्ग्रेस कल्चर जुन मैले आज बिहान देखेँ, मैले अझ त्यहाँ जोडिहालुँ, यो हुँदाखेरि चाहिँ काङ्ग्रेस रिभाइभ गर्छ, डेमोक्रेसी आउँछ। चाइनामा किन आउन सकेन भने चाहिँ चाइनाको करप्ट चाहिँ डेमोक्रेटिक चाहिँ जुन चाहिँ सरकार थियो, त्यो सन्यास सेनको र चाहिँ चाङ काई सेकको, त्यो आज ताइवानमा गएर बसेको छ र आज उसको
आज उसको रक्षाको लागि अमेरिका बाहिर आउनु परेको छ। अमेरिकाले ताइवानलाई चाहिँ धेरै पहिले छोडिसकेको थियो। अमेरिकाको निक्सनकै पालामा वन चाइना पोलिसी भएको थियो। हेनरी किसिन्जर र निक्सनको वन चाइना पोलिसी थियो हैन। त आज फेरि ताइवान जरुरत परेको छ अमेरिकालाई। इन्टरनेसनल फरेन पावरहरू चाहिँ आफ्नो स्वार्थभन्दा माथि केही हेर्दैनन्। उसले हतारमा के गर्यो भने चाहिँ युएनको सेक्युरिटी काउन्सिल र युएनको मेम्बरबाट ताइवानलाई अमेरिकाको दबावमा हटाइदियो। चाइनासँग अँगालो मार्दाखेरि हेर्नुहोस् 78-79 होइन, त्यसलाई किसिन्जर पोलिसी भन्छन् होइन। निक्सन राष्ट्रपति भएर गए। सबै चिज आज चाइनालाई चाहिँ यो हालतमा पुगाउने अमेरिका हो, यो शक्तिशाली बनाउने। र बिचारा ताइवानलाई यो आज आफ्नो अस्तित्व रक्षाको लागि दिनरात त्यहाँ फाइटर प्लेन कुद्छ, मिसाइलहरू दाग्छ। यो बिकज अफ अमेरिका। अमेरिकाको इतिहासमा यति धेरै ब्लन्डर मिस्टेकहरू भएको छ, चाहे अफगानिस्तानमा होस्, चाहे कोरियामा होस्, चाहे ताइवानलाई लिएर होस्, चाहे अहिले नै भर्खर भएको युक्रेन वारलाई लिएर होस्। यी सारा कुराहरूमा अमेरिकाको कन्फ्युज चाहिँ इन्टरनेसनल डिप्लोमेसीले गर्दा थुप्रै देशहरू बर्बाद भएका छन्। के नेपाल बर्बाद हुने लाइनमा हो त? अब नेपाललाई मैले जोड्न खोजेको, नेपालको स्थिति चाहिँ स्टेबल छ त? कतिपयले यो प्रसङ्गमा चाहिँ जस्तो यहाँले पार्टीगत रूपमा नै कसरी जाँदो रहेछ भन्ने प्रश्न पारिदिनु भयो। अब हुन त काङ्ग्रेस पार्टी जो चाहिँ प्रजातन्त्रको हिमायती हो, उसले प्रजातन्त्रको रक्षा गर्नुपर्नेमा अब भोलि सिट बाँडफाँडमा कहाँ टुङ्गो पुग्छ? आफ्ना दलका नेताको कार्यकर्ताको त्यहाँ जसले निरन्तर प्रजातन्त्रको लागि सङ्घर्ष गरे उसलाई चाहिँ नि हँसिया हथौडामा भोट हाल्नलाई बाध्य बनाउने होला भोलि। त्यो सिचुएसन त चुनावले पनि क्रिएट गर्दैछ। त्यस्तो अवस्थामा सँगसँगै अहिले यो एमसिसीको कारणबाट पनि देशको भोलि अवस्था चाहिँ धरातल अलि अप्ठ्यारोमा परिरहेको छ भन्ने कुराहरू आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, सङ्कटमा पर्दाखेरि मैले 2-3टा मेरो आफ्नो जीवनकालमा म केटाकेटी हुँदाखेरिदेखि नै त्यो बिबिसी सिबिसी सुन्थेँ होइन। सङ्कटमा पर्दाखेरि चाहिँ अमेरिका या चाहिँ इन्डिया कोही आउँदैनन्। हेर्नुहोस्, यहाँ भीमसेन थापाले धेरै ठुलो चाहिँ सङ्कट पर्यो होइन, भीमसेन थापालाई ब्रिटिसहरूसँग, त्यतिखेरको इस्ट इन्डिया कम्पनी भनौँ। सङ्कटमा पर्दा उनले चाहिँ यहाँ चाहिँ फ्रेन्च शक्ति आएर, फ्रेन्चहरू आएर, किनभने बेलायतको र फ्रान्सको धेरै पुरानो चाहिँ त्यतिखेर चाहिँ आज पो मित्र छ, त्यतिखेर धेरै शत्रुतापूर्ण थियो कोलोनीलाई लिएर। कसले कति चाहिँ होइन उपनिवेश बनाउने भनेर। नेपालको सेना त्यतिखेर भीमसेन थापाको नेतृत्व प्राइम मिनिस्टर थियो। उनलाई के लाग्थ्यो भने यो नर्थ इस्टमा भएको, यो पूर्वतिर भएको, काठमाडौँबाट पूर्वतिर भएको, नेपालबाट पूर्वतिर भएको ठाउँबाट फ्रेन्च सैनिक आएर हामीलाई मद्दत गर्छ भनेर यहाँको सेनाको फ्रेन्चकरण गरे। त्यो उनको तपाईँले हेर्नुभयो भने नेपोलियनको जस्तो ड्रेस छ भीमसेन थापाको। त्यो फ्रान्सलाई खुसी पार्न र बेलायतसँग चाहिँ युद्ध लड्न तयारी गरेको। युद्ध लडे, फ्रान्स आएन, आउँदै आउँदैन नेपालको भूभाग गुम्यो। के गुम्यो? नेपालको कुमाउँ र गढवाल गुम्यो, दार्जिलिङ र सिक्किम गुम्यो, थुप्रै भूभाग गयो आजको होइन। 1/3 भूभाग नेपालले गुमायो। त्यसै कारणले फरेन पावरको नेपालमा या आवश्यक पर्दा, सङ्कट पर्दा यो देशलाई, देशकै सङ्कटमा पनि डेमोक्रेसी रक्षा गर्न कोही आउँदैन होइन। अब काङ्ग्रेसको लागि अब मैले धेरै उपदेश दिइरहनु म जरुरी ठान्दिनँ। मलाई त कहिलेकाहीँ के पनि लाग्छ भने यो काङ्ग्रेस पार्टी बेलैमा सिद्धिएको भए एउटा नयाँ युवा काङ्ग्रेस चाहिँ नयाँ विचार लिएर पनि आउनु सक्थ्यो होला। अब त्यो पनि सम्भव भएन, किनभने यसको औचित्य चाहिँ नेपालमा डेमोक्रेसी ल्याउनलाई मात्रै थियो होला भनेर मलाई कहिलेकाहीँ बिपीले पनि भन्नुहुन्थ्यो, कहिलेकाहीँ शैलजीले पनि भन्नुहुन्थ्यो होइन। अब हामी सबै उहाँले यसको सान्दर्भिकता छ कि छैन यो पार्टीको देश निर्माणमा भन्दाखेरि डेमोक्रेसीको लागि छ, मुभमेन्टको लागि छ, तर मुलुक बनाउनको लागि चाहिँ छ भन्ने कुराको चाहिँ प्रमाणै चाहिँ के छ भने शेरबहादुरजीले 5 पल्ट प्राइम मिनिस्टर हुँदा पनि दिन सक्नुभएको छैन होइन। आखिरमा यतातिर काङ्ग्रेसका फाउन्डर मेम्बर बाहेक, पुरानो पुस्ता बाहेक, पुरानो पुस्ताबाट कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद हुनुभयो र ल उहाँहरूलाई छोडिदिउँ। उहाँहरूको त्यतिखेरको सोच, दृष्टिकोण त्यो चाहिँ होइन। अब उहाँहरू झन्डै 19औँ शताब्दीमा जन्मेर 20औँ शताब्दीसम्म बाँच्नुभएको मान्छेहरू, उहाँहरूलाई एकछिनलाई चाहिँ त्यो छुट दिदिउँ। तर 20औँ शताब्दी 21औँ शताब्दीमा इन्ट्री गरेको शेरबहादुर देउपा 5 वर्ष 5 पटक प्राइम मिनिस्टर भएको युवा, काङ्ग्रेसबाट त अरू प्राइम मिनिस्टर सुशील कोइराला भए, संविधान जारी गरेर गए होइन। त जब भइरहेको छैनन् भने, नेपालमा कम्युनिस्ट यसरी बढिरहेको छ भने यो चिन्ता चाहिँ मलाई मात्रै हुनुपर्ने हो कि होइन? कम्युनिस्ट बढेको मलाई चिन्ता भइरहेको होइन, डेमोक्रेसीको हरण हुन्छ कि भन्ने चिन्ता भएको।
कम्युनिस्टले जस्तो संसारका कम्युनिस्टहरूले आफूलाई सोसलिस्ट भने, नेसनलिस्ट भने, कम्युनिस्ट नाम चेन्ज गरेर गए होइन। अब आज होइन कोल्ड वारको फेजपछि 1990 पछि त्यो होइन। अब हुँदा के पनि सम्म पनि हुन थाल्यो भने अब अहिले काङ्ग्रेस चाहिँ 50% भूगोलमा नउठ्ने सङ्घमा केन्द्रमा भने यो भनेको सम्बन्ध काङ्ग्रेसको चाहिँ त्यो ग्रेभ यार्ड खनेको दिन हो, चिहान खनेको भन्छन् नि। अब मलाई चाहिँ त्यो डर के लागिरहेछ भन्दाखेरि चाहिँ अब सरकारमा बस्नेहरूले चाहिँ यो मुलुकको चाहिँ र डेमोक्रेटिक मुभमेन्टको चाहिँ सर्ट टर्म एनालाइसिस गरिरहेको होला कि चुनाव जित्नको लागि यो गरिन्छ भनेर म त्यति हेरिरहेको छैन। म लङ टर्ममा के देखिरहेको छु भने यो कारणले गर्दा एकातिर एमाले पार्टीले पनि आफ्नो सपोर्ट बेस चाहिँ नगुमाउने, इन्ट्याक्ट राख्ने, अर्कोतिर 4वटा अरू कम्युनिस्ट पार्टीहरूले पनि आफूलाई विस्तारित गर्ने, त्यो पनि काङ्ग्रेसमा टेकेर। अनि यसमा मैले चाहिँ शेरबहादुर देउपाको चाहिँ म आलोचक भएर चाहिँ निस्किरहेको छु। मलाई अरू कुनै शेरबहादुरसँग व्यक्तिगत रिस राग पूर्वाग्रह मेरो कहिले पनि छैन। त्यसमा अहिले प्रचण्डले यो बाबुरामलाई बोलाउनु अथवा वामदेव गौतमहरू लाग्नु, पार्टी एकता समाजवादीसँग भन्नु, त्यो सबै बार्गेनिङ पावर र काङ्ग्रेसलाई कमजोर बनाएर आफू सबभन्दा बढी क्षेत्रमा उठाउने र काङ्ग्रेस सिद्ध्याउने दिशामा तर्फ सङ्केत हो यो। हेर्नुहोस्, यसमा अझै एउटा इक्जाम्पल दिएर म चाहिँ तपाईँलाई चाहिँ प्रश्न पार्छु। नेपालमा भर्खर चाहिँ डेमोक्रेसी आएको थियो र कोल्ड वार पनि भर्खर सिद्धिएको थियो। सोभियत सङ्घ विघटन हुँदै थियो र त्यहाँ एलसिलले सत्ता लिएका थिए। त्यस्तो बेलामा त्यहाँको पुरानो कम्युनिस्ट पार्टी होइन, पुरानो कम्युनिस्ट पार्टी चाहिँ विघटन भइरहेको थियो। त पुरानो कम्युनिस्टहरू चाहिँ मिलेर फेरि सत्ता क्याप्चर गरे। त्यो सत्ता क्याप्चर गरेको उत्सवको रूपमा, त्यसलाई समर्थनको रूपमा मैले आफ्नो जीवनमा देखेको नेपालको कम्युनिस्ट आन्दोलनको सबैभन्दा भद्र मानिस भनेको व्यक्तिगत रूपमा पनि मैले चिनेको मनमोहन अधिकारी हो। मनमोहन दाई समेतले चाहिँ के छ भने टुडी खेलमा उभिएर त्यहाँको त्यो कम्युनिस्ट आन्दोलन र डेमोक्रेसी खाँदाखेरि चाहिँ त्यसको समर्थनमा बोल्नुभएको छ। अब अरू कोबाट आश गर्न सकिन्छ भन्नुहोस्। तर के भइदियो भने एलसिलले ट्याङ्कमा उभिएर भाषण गरेपछि त्यो पुराना पोलिट ब्युरोका मेम्बरहरू फेरि सबै चाहिँ समातिएर चाहिँ त्यहाँ त्यो करिब भइसकेको कुलाई पनि फेरि ट्र्याकमा ल्याए। त मैले आज यो लामो सायद यो नेपाली दर्शकहरूको लागि के हुन्छ भन्दाखेरि चाहिँ अब अहिलेको कन्टेम्पोरेरी पोलिटिक्स क्या, अहिलेको पोलिटिक्स जस्तो अहिले अब नेपालको अब काठमाडौँमा भनौँ न, अब बालनले फोहोर नफालिरहेको हो कि बालनलाई फोहोर नफाल्न दिइरहेको हो। काठमाडौँको मेयर चाहिँ कुन ट्र्यापमा छन् होला? पोलिटिकल पार्टीहरूले उनलाई ट्र्याप क्रिएट गरेको हो कि उनको इनइफिसियन्सी हो? यसको बारेमा डिटेलमा चाहिँ हामीले चाहिँ नबुझिकन फ्याटे लाएर बालनलाई गाली गर्ने या अर्कोलाई गाली गर्न थाल्यो भने हामी राजनीतिमा कहीँ पुग्दैनौँ। अहिले मलाई लागेको के भने नेपालमा एकदम कुल हेडले अहिले थिङ्क ट्याङ्क राखेर नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले के सम्भावनाहरू हुन्छ एलायन्स गर्दाखेरि, के सम्भावनाहरू हुन्छ। 85 सिट या 80 सिट छोड्दाखेरि काङ्ग्रेस 85-90मा उठ्दाखेरि चाहिँ होइन, अरू ठाउँमा चाहिँ इन टोटलमा चाहिँ कम्युनिस्ट मुभमेन्ट कसरी जान्छ, काङ्ग्रेसभित्र कस्तो फ्रस्ट्रेसन आउँछ, काङ्ग्रेस पार्टीका वर्करको मनोविज्ञान कसरी चाहिँ गिर्दछ, या अब त्यसले पनि ल ठिक छ एकदम उदात्त भावले कर्णै भएर होइन धृतराष्ट्रलाई चाहिँ के अरे चाहिँ दुर्योधनलाई चाहिँ थाहा थियो उसलाई यो म रङ गर्दैछु भनेर, तर पनि उसको पहिचानलाई उसले स्थापित गरिदिएको हुनाले कर्णसूत्रलाई उसले कर्णपुत्रलाई सुतपुत्रलाई उसले माथि स्ट्याटस दिएको हुनाले स्ट्याटसको खोजीमा चाहिँ र पहिचानको खोजीमा चाहिँ कर्णले चाहिँ दुर्योधनलाई चाहिँ सपोर्ट गर्न बाध्य हुन्छ होइन। महाभारतको लडाइँ तिनी हो। कर्ण जस्तो विवेकशील मान्छे एउटा चाहिँ असत्यको पक्षमा लडिरहेको छ भने त्यही छ। अब अहिले यो नेपालमा शेरबहादुर देउपालाई चाहिँ म चाहिँ कसरी बुझ्न खोजिरहेको छु भने उहाँ यत्रो लामो लोकतान्त्रिक आन्दोलनबाट आएको मान्छे, नेपालमा एउटा कम्युनिस्ट त ठुलो थियो, अरू सारा विकल्पमा पनि कम्युनिस्टलाई किन तपाईँ चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ? तपाईँको प्रधानमन्त्री पद त 22-23 सिट हुँदाखेरि पनि आउँदो रहेछ नि त। पदकै लागि हो भने त कसैले कल्पना गरेको थियो शेरबहादुर देउपा प्राइम मिनिस्टर हुन्छन् भनेर? पदकै लागि हो भने त बिपी कोइरालालाई बनारसमै प्राइम मिनिस्टर पद त इन्डियाले अफरै गरेको थियो नि होइन। त पद आउनु पर्दा जसरी पनि आउँछ, तर जसरी पनि आएको पद लिने कि नलिने त्यो नेताको चाहिँ त्यो क्यापेसिटीमा भर पर्छ।
अब अहिले ठिक छ, भोलि छैटौँ पटक ज्योतिषी शास्त्रमा जति विश्वास गरे पनि, विदेशी शास्त्रमा जति विश्वास गरे पनि शेरबहादुर देउपाले, शेरबहादुर देव कम्तीमा यो जीवनको उत्तरार्धमा नेपाली जनतामाथि पनि त विश्वास गर्नु पर्यो। आफ्नो पार्टी, यसका वर्कर, यसको फिलोसफी, यसको भावी पुस्ताप्रति चाहिँ न्याय त गर्नुपर्ने काम चाहिँ कसको हो त आजको दिनमा, होइन? तर यहाँ भावी पुस्ता फिलोसफी गएन, बरु मिलेसम्म आफ्नै श्रीमती छोरालाई पो उत्तराधिकारी तान्ने कि भन्ने जस्तो कुराहरू आयो। कम्युनिस्टसँगको सङ्गतले त्यो दिशामा काङ्ग्रेस पार्टीको सभापतिलाई त लगेको होइन? होइन, कम यस्तो हो, सत्सङ्ग तपाईँको के हुन्छ भने सङ्गत गुनाको फल भन्छन् नि हामीलाई, होइन? स्कुलमा पनि तपाईँको चाहिँ जस्तो खालको फ्रेन्डसिप हुन्छ तपाईँको फ्युचर त्यस्तै हुन्छ भन्छ, होइन? त्यो पियर फ्रेन्ड भन्छ क्या त्यसलाई। तपाईँको सङ्गतको मण्डली टोली, होइन? यहाँ क्याम्पस पढ्दाखेरि पनि तपाईँले जस्तो साथी भेट्नुहुन्छ तपाईँको भविष्य करिब करिब त्यस्तै हुन्छ स्कुल पढ्दाखेरि। अब यताको दिनमा एउटा बडो विश्वासिलो र शेरबहादुरजीले चाहिँ आँखा मुदेर सत्सङ्ग गर्नुभएको चाहिँ गर्ने अवसर जुटाइदिने त रामचन्द्रजीहरू हो, होइन? त्यसमा आंशिक रूपमा चाहिँ त्यो ओलीजीलाई चाहिँ हटाउनको लागि, ओलीजीको चाहिँ निरङ्कुशता विरुद्धकै आन्दोलन भनौँ त्यो आन्दोलन, होइन? त्यसमा नागरिक समाज, प्रेस, रामचन्द्र पौडेल, शेखर कोइराला सबै मिलेर चाहिँ शेरबहादुरजी बरु चाहिँ ओलीलाई नै कन्टिन्यू गर्न चाहिरहनु भएको थियो, होइन? अब अहिले उहाँको सङ्गत चाहिँ के छ भने एकदमै चाहिँ यसरी चाहिँ लगनगाँठो जस्तो गाँसिएको छ। एउटा लगनगाँठो उहाँले आरजु देउपा राणासँग गर्नुभयो। अब त्यसको जस्टिफाइड चाहिँ उहाँ चाहिँ प्रचण्डसँगको सत्सङ्गले चाहिँ गर्दै हुनुहुन्छ, हेर्नुहोस्। त्यसै कारणले खतरा के छ भन्दाखेरि चाहिँ आँखा चिम्लेर यो गठबन्धनलाई स्वीकार्ने नस्वीकार्ने यो काङ्ग्रेसको कुरा हो, काङ्ग्रेसजनको कुरा हो। किनभने म प्रधानमन्त्री हुने होइन, म कहिले यो जीवनमा मन्त्री हुने होइन, मलाई त्यो त्यतापट्टि चासो पनि छैन। तर म एउटा लोकतान्त्रिक आन्दोलनको सामान्य अभियन्ता भएको नाताले मेरो यसमा मात्रै के चासो छ भने शेरबहादुरजी एन्ड कम्पनीले लिने लाइन चाहिँ के नेपाली काङ्ग्रेस र नेपालको लोकतान्त्रिक आन्दोलन मजबुत हुन्छ भन्दा म त्यसले चाहिँ मेरो बुद्धि विवेक र मेरो ज्ञानले के देखाउँछ भने त्यसले हुँदैन, त्यसले एकदमै म्यासिभ कमजोर गर्छ, ग्रासरुटदेखि नै कमजोर गर्छ। त्यसै कारणले यो खतराको बाटो नजाउँ भनेको जानै पर्ने बाध्यता छ। अब कोलिसन छ, सरकार छ, ठिकै छ, निरङ्कुश चाहिँ ओलीलाई परास्तै गरेको हो भने पनि कमसेकम त्यसमा पनि प्लान बी त हुन्छ नि। एकदम चाहिँ के अरे आफू चाहिँ 80-85 सिटमा उठ्ने अनि 80-85 सिट चाहिँ अरू कम्युनिस्टहरूलाई दिने, यो त मलाई लाग्छ संसारको कुनै पनि चाहिँ राजनीतिक पार्टीले यस्तो किसिमले चाहिँ यस्तो उदात्त भावले चाहिँ कोलिसन गरेको छैन होला। अब यो प्रसङ्गमा एउटा चुनाव पछिको परिदृश्यलाई यसो परिकल्पना गर्दाखेरि प्रचण्डले त अपेक्षा गरिसकेकै थिए अन्तिम इनिङ्स एकचोटि देशले सम्झिने गरेर भनेर। अब भोलि केपी शर्मा ओली प्रचण्डहरू नमिल्लान् भन्न सकिँदैन, उनीहरूको त्यो अभ्यासै भइरहेको पनि छ। यो पार्टीहरू सबै फेरि एक ठाउँमा पनि भनिरहेका छन् अरू साना कम्युनिस्टहरूलाई लिड गरेर। त्यो दिशामा जाँदाखेरि भोलि काङ्ग्रेसलाई बाहिरै राखिदिने, अहिले शेरबहादुर देउवाले जे खालको परिकल्पना गरिरहनु भएको छ चुनाव पछिको नतिजा र फेरि सरकार भन्ने खालको, त्यो दिशामा प्रचण्डहरूले वाङ खुवाइदिने अवस्थाहरू देख्नुहुन्छ कि देख्नुहुन्छ? त्यो म प्रशस्तै देख्दछु। प्रचण्डजीले त्यो नगरेको भए पो त्यसमा चाहिँ के छ भन्दाखेरि नसोच्ने हो त। प्रचण्डजी के पनि गर्न सक्नुहुन्छ भन्न पो सोच्ने हो त। प्रचण्डजी शेरबहादुरजीसँग सत्तामा हुँदाहुँदै 74को निर्वाचनमा ओलीजीसँग चाहिँ चुनावी साँठगाँठ गरेर उहाँलाई 22-23 सिटमा झारेको हो। 5 वर्ष अगाडिको इतिहास हो। प्रचण्डजीले कम्युनिस्ट एकता भइसकेपछि मलाई अहिले पनि उहाँले बजाएको बाँसुरी अहिले पनि त्यो धुन मेरो कानमा छ। अब 50 वर्ष नेपालमा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्छु भनेर सरकारमा पुग्ने कुरा नचिताए पनि हुन्छ भन्दा प्रचण्डजीको भाषण छ, होइन? बडो दुईजना चाहिँ एकदम असाध्यै चाहिँ कन्फिडेन्समा थिए। अब जसरी अहिले बाबुरामजी र चाहिँ प्रचण्डजीको मेलमिलाप भयो, यो 7 वर्ष त नदीका दुई किनार थिए नि, अहिले फेरि यसरी आएर मिले। अनि भोलि नेपालको यो सारा कम्युनिस्ट धार एक ठाउँमा बग्दैन, एकै ठाउँमा आउँदैन। अहिले शेरबहादुरजीले यस्तो उदार भावले चाहिँ गुण लगाइरहेको चाहिँ कम्युनिस्ट पार्टीहरूले भोलि 2/3 फेरि पुगाएर चाहिँ मञ्चमा बस्दैनन् भनेर भन्ने कुरा के छ? त्यतिखेर शेरबहादुरजीसँग र काङ्ग्रेससँग त्यो नैतिक शक्ति हुन्छ। त्यो 2/3 जब काङ्ग्रेस 22-23 सिटमा थियो, अस्ति शेरबहादुरजी हार्दा पनि काङ्ग्रेससँग नैतिक शक्ति केही बाँकी थियो डेमोक्रेसीको पक्षमा लड्ने, तब नै लड्यो।
भोलि चाहिँ प्रचण्डको शक्तिशाली प्रचण्ड र चाहिँ कम्युनिस्टहरूको एकता हुँदाखेरि काङ्ग्रेसले कुन नैतिक शक्तिबाट चाहिँ यिनीहरूको विरुद्धमा फाइट गर्छ? आफैले जिताएर पठाएको छ होइन। त शेरबहादुरजी यो ट्र्यापमा हुनुहुन्छ कि हुनुहुन्न? शेरबहादुरजीको जीवन नै अहिले मैले लेखाएको छु, उहाँको इतिहास पनि र उहाँको वर्तमान पनि अत्यन्तै चाहिँ ट्र्यापमा देखिरहेको छु र म यो चाहिँ कालो अक्षरले लेखिने हो कि भन्ने सम्भावना चाहिँ उहाँले चाहिँ यो अहिले कोरेको राजमार्गबाट बन्नेवाला छ। त्यसै कारणले ठिक छ, उहाँलाई अहिलेको कोलिसनको सरकार कन्टिन्यू गर्ने, भोलि पनि प्रधानमन्त्री हुनु छ है, जुन उहाँको इच्छा छ, या उहाँको श्रीमतीलाई बनाउनु छ भने एउटै बाटो प्रचण्डकै शरणमा पर्नुपर्छ भन्ने छ र भनेको। त्यसका विकल्पहरूको बारेमा पनि सोच्नुपर्छ, सोचौँ। त्यो हरेक विकल्पहरूको बारेमा सोच्दाखेरि काङ्ग्रेसको पहिचानको बारेमा पनि सोचौँ, नेपाली काङ्ग्रेसको, नेपालको लोकतान्त्रिक आन्दोलनको बारेमा पनि सोचौँ। भोलि दुनियाँ हाँस्छ, भोलि यहाँ एकतन्त्रीय शासन कम्युनिस्ट शासन भयो भने जसरी क्युबामा भयो, क्युबामा पनि अमेरिकाले नै ल्याएको त्यो एकतन्त्रीय शासन। फिदेल कास्ट्रोलाई ल्याउनको लागि उसको कम ठुलो योगदान छैन, ठुलो योगदान छ। त्यो कुनै बेला अघि मैले चाइनाको उदाहरण दिएँ, फेरि अहिले म क्युबाको उदाहरण दिएर चाहिँ यहाँ धेरै चाहिँ अन्तर्राष्ट्रिय पण्डित हुन चाहन्न होइन। तर कुरा के छ भन्दाखेरि चाहिँ यिनीहरू नै हुन् भोलि चाहिँ यहाँ चाहिँ नेपाली काङ्ग्रेस चाहिँ भागेर चाहिँ इन्डिया बस्नु पर्यो भने, जुन पर्यो एकपल्ट होइन, झन्डै दुईपल्टै परेको थियो। त्यस कारणले मैले चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ सुझाव सल्लाह तपाईँको टेलिभिजन मार्फतबाट हरेक पार्टीसँग प्लान बी छ, हरेक पार्टीसँग। एमालेसँग प्लान बी छ, म प्रश्न देखिरहेको छु। माओवादी एकैपल्ट हरेक विकल्पमा खेल्दैछ, प्लान बी प्लान सी पनि छ। प्लान ए काङ्ग्रेसलाई चाहिँ इङ्गेज गर्ने। हेर्नु, समाजवादी केन्द्र गठन गर्नको लागि सिंहदरबारभित्रै मिटिङ हुन्छ प्रचण्डजीको, काङ्ग्रेस आत्तिदैन। त्यहाँबाट निस्केर के भन्छन् भने यो हाम्रो छुट्टै कुरा हो, समाजवादी केन्द्र गठन गर्ने भन्ने कुरा, हाम्रो काङ्ग्रेससँगको गठबन्धनलाई यसले के असर गर्दैन भन्छ। सारा काङ्ग्रेसीहरूलाई चाहिँ घाँसै खाएर हुर्केको जस्तो ठानेका छन् नेपालको चाहिँ माओवादीहरूले, खास गरी प्रचण्डजीले। अब शेरबहादुरजीले त्यसलाई लिएर विवेचना गर्ने, कुन लेभलको विश्वास गर्ने, कसरी सोच्ने, अब केही पनि छैन होइन। अब प्रब्लम के छ भन्दाखेरि चाहिँ आज अलिकति त्यो चियापान कार्यक्रमलाई मैले फेरि जोडेँ। आजको यो चियापान कार्यक्रममा थुप्रै काङ्ग्रेसीहरूको यो चिन्ता मैले देखेँ। अनि हामी बर्बादै हुन्छौँ कि क्या हो, हामी सिद्धिन्छौँ कि क्या हो, हामीले यो पनि छोड्यौँ, ऊ पनि छोड्यौँ, अब हुँदा यो पनि छोड्ने हो भने त्यो थुप्रै काङ्ग्रेसीहरूमा फेरि अब यो कुराहरू के छ भने काङ्ग्रेस के थियो, के छ र के हुनेवाला छ भन्ने कुरा चाहिँ यसमा चाहिँ चिन्तन मनन गर्ने काङ्ग्रेसीहरू ती पुरानै काङ्ग्रेसी छन्। नयाँ काङ्ग्रेसीहरूलाई चाहिँ यो त फास्ट फुड जस्तो के, फास्ट फुड जस्तो छ। अब धेरै नयाँ काङ्ग्रेसीहरूकै बाहुबालले छ, त्यो राम्रो पनि हो। त्यसले चाहिँ कुनै चाहिँ आउनुपर्छ, नयाँ नयाँ युवाहरू आउनुपर्छ, नयाँ मान्छेहरू पनि आउनुपर्छ, त्यो राम्रो पनि कुरा हो। तर काङ्ग्रेसको इतिहाससँग जोडिएर वर्तमानलाई बुझेर भविष्यको काङ्ग्रेसको कल्पना गर्न सक्ने कमसेकम 10जना मान्छे त चाहियो नि। शेरबहादुरजीसँग त्यस्तो 10जना मान्छे छन्? मलाई लाग्छ छैन। अब अन्तिममा पनि छौँ, केही म अरू विषयमा प्रवेश गर्छु। यो विषयमा यहाँले यति प्रश्न भनिदिनु भए पछाडि अब सम्भवतः हेर्ने दर्शकबाट र उहाँलाई पनि यो सन्देशमूलक नै होला। अहिले अर्को चलिरहेको छ यो सरकार र राष्ट्रपति बिचको एउटा टकराव जस्तो। राष्ट्रपतिले 15वटा बुँदामा नागरिकता विधेयकमा जुन खालको असन्तुष्टि उहाँको नियमित प्रोसेस अन्तर्गत पठाइदिनु भयो, सत्ता गठबन्धनले त्यसलाई यथास्थितिमा जस्ताको तस्तै पारित गर्ने र पेश गर्ने भन्यो। राष्ट्रपतिले आफ्नो अधिकार त प्रयोग गरेको हो भन्ने खालको कतिपय कुराहरू आएको छ। तर उहाँले राख्नुभएको चिन्ता र चासोप्रति चाहिँ जे हिजो पठाइएको छ त्यही नै पठाइदिने भन्ने कुराहरू आयो। यसलाई कसरी निहाल्नु भएको छ? अब हेर्नुहोस्, पहिलो कुरो त राष्ट्रपतिले यसलाई चाहिँ ढिलो गरी भए पनि संसदमै फिर्ता पठाइदिनु भएको छ आफ्नो सुझावसहित। यसलाई चाहिँ संवैधानिक एउटा प्रक्रियाको रूपमा लिनुपर्दछ। अब यसमा टीका टिप्पणी हुन्छ, त्यो स्वाभाविकै छ, हुनु पनि पर्छ। अब पार्लियामेन्टले अब दोहोऱ्याएर पास गरेर फेरि पठाइसकेपछि राष्ट्रपतिले त्यसलाई रोक्ने ठाउँ छैन। यसलाई लिएर उहाँले पठाउनु भयो, त्यो सुझाव ग्रहण गर्ने नगर्ने नेपालको राजनीतिक दलहरूको काम हो, पार्लियामेन्टको काम हो। यसमा चाहिँ पार्टीगत रूपमा सोच्ने भन्दा पनि पार्लियामेन्टका हरेक व्यक्ति जिम्मेवार हुन्छन् भोलिको दिनमा
नेपालको नागरिकताको यो इस्युमा यसमा हुइप पनि जारी गर्नु हुँदैन थियो। यसलाई कम्तीमा पनि मलाई चाहिँ के लागेको थियो भने राष्ट्रपतिबाट त्यो 10-12वटा सुझाव आइसकेपछि यसलाई एक दिन भए पनि 2 दिन भए पनि छलफल चाहिँ पार्टीहरूभित्र पनि र पार्लियामेन्टमा पनि गर्नु पर्थ्यो। किनभने कि त देशको राष्ट्रपति बनाउँदै नबनाउनु, हजुर राष्ट्रपतिसँग मेरो थुप्रै विमति छ, राष्ट्रपतिको योग्यतामाथि पनि म प्रश्न गर्न सक्छु। तर मेरो चाहिँ अब धर्म ग्रन्थ भनेको भने पनि मेरो चाहिँ कर्म ग्रन्थ भने पनि यो देशमा चाहिँ मेरो संविधान हो हैन। यो संविधानमा भएको व्यवस्था चाहिँ अहिले जे छ भोलि चेन्ज भयो भने फेरि त्यसलाई आफ्नो अनुकूल भएन भने त्यसलाई पनि च्यालेन्ज गरौँला। तर मैले टेक्ने ठाउँ भनेको आजको नेपालमा कसैले पनि यो मुलुक चलाउँदाखेरि टेक्ने ठाउँ भनेको संविधानै हो। संविधान अन्तर्गत चाहिँ राष्ट्रपतिले पठाएको छ भने त्यसलाई चाहिँ छलफल गर्ने। किन राष्ट्रपतिले चाहिँ त्यसरी 15वटा बुँदा गरे होलान्? त्यसमा पार्टीगत सोचभन्दा माथि उठ्ने, साँच्चै नै त्यो मुलुकको हितमा छ छैन भन्ने कुरा डिबेट गर्ने। 2 दिन कन्टिन्युअसली किन चाहिँ बाहिर निस्किने? हाजिर गरेर किन हाटा गर्ने? हाजिर गरो, टाप गरो, भत्ता बुझ्यो। 48 घन्टा ती बस्ने, ती चाहिँ क्यान्टिनमा खाएर यत्रो नागरिकता जस्तो इस्युमा हामी गम्भीर छौँ, छलफल गऱ्यौँ। हरेकले व्यक्तिगत रूपमा आफ्नो आफ्नो विचारहरू राख्न सक्छन्, समूहगत रूपमा हैन। त्यसमा चाहिँ ल पार्टीभन्दा बाहिर सबैजना। अब यसमा पार्टी स्वार्थ छैन, यसमा हुइप लाग्दैन भन्न सकिन्छ हैन। कतिपय कुरामा त अब यो मुलुक बनाउने हो भने, मुलुकलाई भस्मासुर भएर सिद्ध्याउने नै हो भने यो हुइप लगाउने हैन। अनि राष्ट्रिय चाहिँ सुरक्षाको विषयमा, नागरिकताको विषयमा थुप्रै विषयहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टी हुइपले देशलाई बर्बाद गर्छ। त्यही हुइपले के छ भन्दाखेरि चाहिँ सिक्किमलाई अर्को देशमा जोडेको होइन, सिक्किम इन्डियामा गाभिएको होइन। हरेक व्यक्तिको चाहिँ अभिमत चाहिँ त्यहाँ चाहिँ छलफल गर्न दिएको भए के थाहा, सिक्किम पनि स्वतन्त्र हुन्थ्यो होला। र तिब्बतमा त एउटा मिलिट्री चाहिँ इन्क्रोचमेन्ट भयो। सिक्किमले त पार्लियामेन्टले पास गरेर गयो नि। त्यस कारणले गर्दा कहिलेकाहीँ पार्लियामेन्टले दिने निर्णय, हुइपले दिने निर्णय, पार्टीको हुइपले दिने निर्णय डिजास्टर गर्छ मुलुकलाई कैयन कुराहरूले। नागरिकताको कन्टेन्टमा के छ म यसमा छलफल गर्न सक्छु, त्यो आजको मेरो विषय होइन हैन। नागरिकतालाई कसरी चाहिँ सर्वसुलभ र जनताको लागि चाहिँ दिनुपर्ने छ त्यो पीडा मैले चाहिँ मुसहर टोलीमा देखेको छु। मोरङको, सुनसरीको, सप्तरीको बाउसँग नागरिकता छ, छोरोसँग यो पृथ्वीमा उसको पहिचानै छैन। त्यो मैले हजारौँको देखेको छु। मैले तिनीहरूलाई लिएर विराटनगरको सिडिओ कार्यालय पनि गएको छु। त्यस कारणले नागरिकताको इस्यु छ, यो समस्या छ, यो समस्यालाई सम्बोधन गर्नै पर्छ है। तर गर्ने तौर तरिकाहरू र त्यसमा अरू विषयहरू जोडेर आएका कुराहरू चाहिँ छलफल योग्य छन्, छलफल गर्नुपर्छ हैन। अब एमाले जस्तो पार्टी चाहिँ हरेक कुरामा चाहिँ डबल स्ट्यान्डर्ड छ। कमसेकम एमसिसीमा एउटा स्ट्यान्ड होस्, कि समर्थन होस् कि विरोध होस्, नागरिकतामा कि समर्थन होस् कि विरोध होस् हैन। त्यो अस्ति भयो नि त्यो स्टेट चाहिँ पार्टनरसिप प्रोग्राम, यसको एउटा चरित्र बुझ्नु अलि गाह्रो भइरहेको छ। एकातिर यो पपुलर सपोर्टको लागि चाहिँ राष्ट्रवादी हुनु खोज्छ हैन एमाले, अर्कोतिर चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो चरित्र चाहिँ पार्टीकै चरित्र चाहिँ के भइसकेको छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रियवादी भइसकेको छ। भारतलाई पनि खुसी पार्ने, चाइनालाई पनि खुसी पार्ने, इन्डियालाई पनि खुसी पार्ने, अमेरिकालाई खुसी पार्ने, युरोपियन युनियनलाई खुसी पार्ने। युरोपियन युनियनलाई त अधिकांश चाहिँ एमालेका चाहिँ नेताहरू त खुसी पार्न होइन, त्यसलाई चाहिँ लिएर चाहिँ आफ्नो जनजीविका चलाइरहेका छन्। त्यसै कारणले नागरिकताको इस्युमा चाहिँ अब राष्ट्रपतिले चाहिँ गरेको भूमिकालाई संवैधानिक हो र त्यसलाई चाहिँ एड्रेस गर्दा केही फरक पर्दैन। यो अहिले महाभियोग प्रकरणमा पनि एमाले डबल रोल खेलिरहेको हो अहिले होइन। एमाले यताका दिनेहरूमा चाहिँ त्यसैले भन्छु त्यहाँ चाहिँ या त त्यहाँ कन्फ्युज एउटा लिडर छ, किन यस्तो गरिरहनु परेको होइन। प्रश्न चाहिँ महाभियोग लाउने नलाउने चुप एउटा पोजिसन त क्लियर गर्नु पर्यो नि। प्रधान न्यायाधीशमाथिको महाभियोग प्रकरण अब छलफलमा पनि एमाले दोहोरो चरित्र देखायो होइन। यो धेरै अगाडि नै यसको छिनोफानो हुनु पर्थ्यो। अब यसमा राजनीतिक पार्टीहरूको स्वार्थ चाहिँ असाध्यै चाहिँ घटिया खालको भन्ने शब्द छ नि, घटिया छ। किन चुनावको मुखमा नागरिकताको यो ल्याउने? भोट ब्याङ्कको लागि हो। कतिपयले यो
काम चलाउ भइसक्यो यो सरकारले, नागरिकता जस्तो गम्भीर विषयमा यो सरकारले यो सदनमा यसरी छलफल गराउन नै सक्दैन, ल्याउनै मिल्दैन भन्ने खालको पनि अभिव्यक्ति दिइरहेका छन्। त्यस्तो हो? मलाई पनि लाग्छ त्यो संसारको प्र्याक्टिसमा यो सरकार अब काम चलाउँछ, चुनावको मिति तोकिसकेको छ। अहिले गरिने यसले यत्रो ठुलो महत्त्वपूर्ण निर्णयहरू गर्दा त्यसले चुनावलाई असर गर्छ। निर्वाचन आयोगको भूमिका पनि यहाँ चाहिँ धेरै सफात देख्दिनँ म, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ गम्भीर विषय हो। यो राष्ट्रिय सुरक्षाको विषय हो, राष्ट्रिय पहिचान र अस्मिताको विषय हो। यसलाई लिएर चाहिँ राजनीति गर्नु हुँदैन र यसलाई चाहिँ यो चुनावको मिति तिथिसँग जोडिएको बेला यसलाई अगाडि बढाउनु हुँदैन थियो। यो निर्वाचनमा भोट माग्ने विषय होइन। यो प्रकरणमा चाहिँ राष्ट्रपतिले अब भोलि फेरि पनि दोस्रोचोटि यदि संविधानको धारा 113 को 4 अनुसार फेरि पठाइयो, त्यसपछि पनि थाँती नै राखिदिनु भयो भने त्यस पछाडि त झन् गम्भीर रूपमा टक्राव आउँछ भन्ने खालको कुरा छ र महाभियोगका कुरा पनि देखिन्छ। त्यो भयो अन्त संवैधानिक क्राइसिस आइहाल्यो नि। त्यो त सामान्य होइन। त्यसपछि त चुनाव सब सर्छ। त्यो भनेको असाधारण संवैधानिक क्राइसिस हो। मलाई लाग्छ राष्ट्रपति त्यो बाटोमा जानुहुन्न। राष्ट्रपतिले पनि चाहिँ अब राष्ट्रपतिमा चाहिँ नैतिक शक्ति भएको भए अहिले यसरी चाहिँ जुन चाहिँ पठाए नि राष्ट्रपति कार्यालयबाट, त्यसैले भनेको क्या राष्ट्रपतिको बेला धेरै पहिले धेरै दुरुपयोग भयो। राष्ट्रपतिले चाहिँ पार्लियामेन्टबाट भएका कतिपय कुराहरूलाई चाहिँ सच्याउन सक्ने भनेको चाहिँ आफ्नो मोरल पावरबाट हो, नैतिक शक्तिबाट हो। राष्ट्रपति त्यो शक्तिबाट, त्यो मोरल ताकतबाट धेरै पहिले स्खलित भइसकेको छ। अहिले उनले पठाएकोलाई चाहिँ त्यो एमालेको चस्माले हेरिन्छ। एमालेको पूर्व पार्टीसँग उहाँको साँठगाँठ थियो र उहाँले ओलीजीको प्रधानमन्त्री हुँदाखेरि आफूलाई राष्ट्रपति भन्दा पनि ओलीको कार्यकर्ता र ओली सचिवालयको चाहिँ राष्ट्रपति झैँ काम गर्नुभयो र त्यसले गर्दा आज उहाँले चाहिँ कुनै राम्रै काम गर्न थाल्दाखेरि पनि उहाँमाथि चाहिँ ती सबै पृष्ठभूमिले गर्दा उहाँमाथि चाहिँ प्रश्न उठ्ने स्वाभाविकै छ। त्यसैले पदको गरिमा राख्नको लागि आफूसँग मोरल पावर हुनुपर्छ। अहिले राष्ट्रपतिसँग कार्यकारिणी पावर के पनि छैन, संविधानले दिएको छैन। अहिले रोक्नुभयो भने उहाँलाई चाहिँ मेरो विचारमा ठिक गर्दैन हो। यो संविधानलाई ब्रेक गरेर पनि अगाडि बढ्न सक्छु भन्ने आँट छ भने त्यो त अब असंवैधानिक क्राइसिसै आएको होइन। त्यसको लागि चाहिँ पार्टीहरू पक्कै पनि तयार हुँदैनन् होला। त्यो दृश्य देखिएला। अब जाँदा यो एउटा अन्तिम प्रश्न, यो काठमाडौँ उपत्यकाको फोहोर सम्बन्धी प्रसङ्ग अघि चुस्स यहाँले पनि कोट्याउनु भयो। बालेन शाहले अहिले प्रधानमन्त्री अथवा प्रचण्डको नामै लिएर पनि त्यो सामाजिक सञ्जालमा भिडियो हालेर म कसरी देशको सेवा गर्न सक्छु र 8 वर्षदेखि यो फोहोर लैजाने बाटो यस्तो छ श्रीमान प्रचण्डज्यू भनेर पनि उहाँले एउटा भिडियो हालेको देखिन्छ। यो फोहोरको समस्या चाहिँ बडो पेचिलो बन्दै आयो। अब विज्ञहरूले चेतावनी दिन थालिसके यो त हैजा फैलिन्छ यस्तै ताल हो भनेर। यो बालेन शाहले फोहोर व्यवस्थापन गर्न नसकेको अथवा दलहरूले, त्यहाँ बसेका इलाका कमिटीका दलहरूले, सत्ता गठबन्धनकै दलहरूले हामी फोहोर फाल्न दिन्नौँ भनेर पनि विज्ञप्ति जारी गर्छन् अथवा दलहरूले नदेखि यो के देखिराख्नु भएको छ? अब हेर्नुहोस्, बालेन शाहलाई असफल नबनाइकन स्वतन्त्रहरूको चाहिँ जुन त्रासमा पार्टीहरू छन् नि तिनीहरू त्यसबाट मुक्त हुँदैनन्। अहिले स्वतन्त्रहरूको एउटा चाहिँ नट एगेन भन्ने चाहिँ होइन एउटा हुइम चलेको छ। स्वतन्त्रहरूको यो लेभलको क्याम्पेनबाट डराएको भनेको सबैभन्दा बढी प्रचण्ड नै हो होइन। त्यही भएर समाजवाद नै भणुवाहरू प्रतिगामीहरू भने अब यसबाट एमाले पनि डराएको छ। बरु यसमा चाहिँ अलि संयम चाहिँ भाषा शैली के पनि नबोलेको काङ्ग्रेसै देख्छु म है। अब काङ्ग्रेसमा शेरबहादुरजीले बोल्नु भएको छैन, हुन त उहाँ कुनै पनि इस्युमा बोल्नुहुन्न, उहाँ नबोलिकनै प्रधानमन्त्री हुने मान्छे हो नेपालको, तर अरूहरूले पनि बोलेका छैनन्। मलाई कता कता के लागेको छ भने स्वतन्त्रहरूको डरले, देशभरिका स्वतन्त्रहरूको डरले माओवादी केन्द्रले चाहिँ यो समस्यालाई चाहिँ चुनावसम्म चाहिँ काठमाडौँलाई फोहोर राख्नलाई खोजिरहेको छ। अब यहाँ फोहोर उठेन भने बालेन शाह स्वतन्त्र भएर पनि केही गर्न सकेन भनेर चाहिँ मेसेज जान्छ। त्यसले फाइदा राजनीतिक पार्टीहरूलाई हुन्छ र यसमा राजनीतिक पार्टीहरू सबै चाहिँ एकै ठाउँमा आउन सक्छन्, सबैको स्वार्थ मिल्यो नि। तर एमाले त फेरि यहाँ बानेश्वरतिर फोहोर पनि उठायो, उसका भातृ सङ्गठनहरू त लागिपरे, कहाँ थाप्नु लागेको हो कि भन्ने जस्तो नि देखिन्छ। फेरि अहिले काठमाडौँको फोहोर उठाउनलाई चाहिँ कुनै पनि पार्टीले अगाडि सरेर काम गर्यो भने जेसुकै होस्, बालेन शाहलाई सहयोग गरेर या स्वतन्त्र रूपमै सहयोग गरेर मैले पनि गर्न सकेँ भने चाहिँ त्यो यो भ्यालीको लागि बाहिरबाट आएर यो यहाँ चाहिँ पपुलेसन झन्डै 50-60 लाख पुगेछ।
यहाँ सबैले बाहिरबाट आउनेले अधिकांश फोहोर गरिरहेका छन्। यसलाई चाहिँ यो भ्यालीलाई चाहिँ अर्को एउटा माया गर्ने समूह निस्किएछ भनेर म मानुला। अगर पोलिटिक्स गरेको होइन भने, मैले फोहोर उठाएँ मलाई राजनीतिमा चाहिँ जिताउ भनेर भन्ने खालको एमालेको स्वार्थ हो भने, जुन एमालेको प्राय यो चरित्र देखिन्छ, त्यो होइन भने त त्यसलाई त स्यालुटै गर्नुपर्छ नि। किन म अहिले घरबाट बाहिर निस्किने बेलामा 3 पल्ट सोच्दछु, ननिस्कि नहुने बाहेक म निस्किन्न। किनभने मलाई पनि डर छ हैजा हुन्छ कि भनेर। एउटा कोरोनाको डर, अर्को हैजाको डर। अब हेर्नुहोस् त, अब यस्तो बेलामा नेपालको पोलिटिसियनहरूको चाहिँ अब ताल हेर्नुहोस्। मलाई के लाग्छ भने सबैले मिलेर बालेन शाहलाई सहयोग गर्नुपर्छ फोहोर उठाउनलाई। सबैभन्दा यसमा चाहिँ जरुरी के छ भने, जसरी फोहोरको व्यवस्थापन गर्न काठमाडौँलाई गाह्रो भइरहेको छ, यो मुलुकमै सबभन्दा ठुलो गाह्रो चाहिँ प्रचण्डको व्यवस्थापन छ। प्रचण्डजीको व्यवस्थापन यो मुलुकले कसरी गर्छ, कहिले गर्छ, के गर्दा हुने हो, त्यसको लागि एउटा विज्ञ टोली गठन गर्ने। प्रचण्डजीको व्यवस्थापन नभइकन यो मुलुकको उन्नति प्रगतिको कल्पना पनि नगरौँ। अब टोलटोलमा शालिग बनाएर पूजा गर्ने भन्न थाले त वर्षमान पुनले। कसलाई? प्रचण्डको। उहाँले गरे हुन्छ घरैमा। हर्क साम्पाङ अहिले काठमाडौँ हुनुहुन्छ, उहाँले पनि सबभन्दा पहिला गएर प्रचण्डलाई नै भेट्नुभयो। यो भेटको तात्पर्य उहाँको आफ्नै एजेन्डा होलान्, तर सरकारसँग माग्न पर्ने एजेन्डाहरू होलान्। प्रचण्डलाई पहिला भेट्नुको के अर्थ होला थाहा छैन मलाई। उहाँ हर्क साम्पाङको चाहिँ मलाई पृष्ठभूमि त थाहा छैन। उहाँ पहिला पनि चुनाव त उठ्नुभएको हो। अब उहाँको पृष्ठभूमि चाहिँ माओवादी हो कि होइन मलाई थाहा छैन। तर अब भेट्दैमा चाहिँ अनुमान लाउनु ठिक होइन। भेट्न सक्छन् होइन, सबैलाई भेट्न सक्छन्। तर अब पहिलो नै प्रचण्डलाई भेट्ने होइन, उहाँले पहिलो चाहिँ सरकारलाई भेट्नु पर्यो क्या। अब उहाँले नै त्यही हर्क साम्पाङले यहाँ आएर के भनिदिनु भयो भने, यस्तो चिल्ला र फराकिला सडक छन्, देशको प्रधानमन्त्री मन्त्री बस्ने ठाउँमा यस्तो सडकैभरि फोहोर फाल्ने कुन खालको चाहिँ नि श्रमदान गर्न मन लाग्यो बरु मलाई भन्ने खाले उहाँले व्यङ्ग्य गर्नुभयो। त्यो भने त्यही हो। होइन, त्यो भनेको एउटा कुरा पक्का के छ भने नेपालको राजनीतिक पार्टीहरू फेल भइरहेछन्। सरकार पनि फेल भइरहेको छ। सरकार चाहिँ गभर्नेन्समा फेल भइरहेको त फोहोरले देखाइरहेको छ। यो बालेन शाहको फेल्युर होइन, बालेन शाहको पनि फेल्युर हो। बालेन शाहले पनि आज 4-5 महिना भइसक्यो, अब कुनै चाहिँ हनीमुन पिरियड सिद्धिसक्यो। बालेन शाहको पनि फेल्युर हो, यो ग्रस फेल्युर हो हाम्रो सबैको। बालेन शाहको पनि हो, पोलिटिकल पार्टीको पनि हो, हाम्रो पनि हो। यो ग्रस फेल्युर हाम्रो हो। यसले दुःख चाहिँ काठमाडौँले पाएको छ होइन। त्यस कारणले अब यसमा सोच्ने तौर तरिका पनि ग्रस लेभलमा सबैले सोचेर मात्रै यो चाहिँ सफा होला। यहाँ त कस्तो छ भने, अब एउटा ठेकेदार, अब त्यो मैले कति हेरेँ त्यो भिडियो हेरेँ मैले पनि। अब बालेन शाहले आरोप लगाएको छन् के छ भन्दाखेरि चाहिँ के समथिङ अधिकारीको घरमा चाहिँ प्रचण्ड बसेका छन् र उसले आज 8 वर्षदेखि बाटो नबनाएर हिलाम्मै पारेको छ। अगर त्यो हो भने त चाहिँ प्रचण्डजी त पुरै जिम्मेवार छन् नि त्यसको लागि। उनले संरक्षण गरेको मान्छे यस कारणले चाहिँ राज्यबाट चाहिँ त्यो चाहिँ दण्डहीनतामा परेको छ कि त्यहाँ प्रचण्ड बस्छन् भन्ने कुरा हो भने त न त्यो राज्य नै राज्य हो, न हामी नै नागरिक जस्तो हो होइन। त्यस कारणले अब नयाँ ढङ्गले नयाँ किसिमले सोच्ने चाहिँ अब आउने चुनावमा हो। अब आउने चुनावमा हेर्नुहोस्, केही मानिसहरूलाई चाहिँ सजाय नदिकन यो मुलुक बन्दैन। केही त्यसैले नो नट अगेन अथवा कम्तीमा पूर्व प्रधानमन्त्री अथवा टेस्टेड भइसकेकालाई नल्याउँ। अझ अहिले त 2 पटकसम्म सांसद भएकालाई नदोर्याउँ पनि भन्न थालेर छन्। म पनि त्यसकै पक्षमा छु, म पनि छु त्यसको पक्षमा। तर म त एउटा भोटर हुँ होइन। पक्षमा भएर के गर्ने? यो पटक सांसद भएर के पनि नगर्ने होइन। के गरे त आखिरमा? मुलुक त यस्तै छ। म कहिलेकाहीँ त्यो किताब पढ्छु क्या, के अरे अटोबायोग्राफी थुप्रै लेखेछन्। अब सुशीला कार्कीको चिफ जस्टिस हुँदाखेरिको किताब, राजदरबार सम्हाल्ने विवेक शाहको किताब, पुलिस प्रशासन सम्हाल्ने अच्युत खरेलको किताब, अख्तियार सम्हाल्ने सूर्यनाथ उपाध्यायको किताब, मैले थुप्रै चाहिँ मानिसहरूको किताब पढेँ। अब उता अन्तर्राष्ट्रिय जगतमा गान्धीको पढियो, बिपीको पढियो, कैयन छन्। यो यताका दिनमा 10-20वटा चाहिँ जसको अटोबायोग्राफी पढियो, तिनीहरूले चाहिँ गरेको काम देख्दाखेरि त नेपाल त स्वर्गै हुनुपर्ने हो। पुलिस एकदम राम्रो हुनुपर्ने हो, आफू ठिक संस्था खराब। हरेकले के छ भने आफूलाई जस्टिफाइड गरेका छन्। अब उनीहरूलाई जस्टिफाइड त्यसरी गर्न सकिन्छ भने त्यो संस्था चाहिँ किन बिग्रिएको त आखिरमा होइन। त्यस कारणले नेपालमा एउटा आत्मरतिमा, आत्मप्रशंसामा रमाउने चाहिँ मैले थुप्रै के अरे चाहिँ अख्तियारमा थुनेका, अख्तियारले चाहिँ प्रताडना गरेका मानिसहरूको पनि किताब पढेँ।
नेपालमा जति धेरै अटोबायोग्राफी पढ्यो त्यति धेरै के लाग्छ भने यो देश बनाउन सक्ने र यहाँ चाहिँ क्लिन मान्छेहरूको बहुमत छ जस्तो लाग्छ हेर्दाखेरि। व्यवहारमा देख्दाखेरि चाहिँ सबैतिर भ्रष्टाचार छ होइन। कसरी बुझ्ने हाम्रो देशलाई? त्यस कारणले कहीँ न कहीँ हामी पनि त्यो क्रिस्चियन धर्ममा कन्फेस गर्छन् नि, गएर चाहिँ पादरीको अगाडि होइन कि चाहिँ मैले यो गल्ती गरेँ, मलाई यो गर्दै भनेर। अब एकपल्ट सबैले प्रायश्चित गर्ने हो कि नेपालको नेताहरूले कन्फेस गर्ने हो कि पशुपतिमा गएर गर्ने हो कि बुद्धको शालिग अगाडि गर्ने हो कि हामीले गल्ती गऱ्यौँ, हामी प्रायश्चित गर्छौँ, अब हामी यो देशलाई बर्बाद गर्दैनौँ। यसपालिको गाई जात्राको चाहिँ जति पनि मैले हेरेँ, अब त्योभन्दा चाहिँ भन्नुपर्ने कुरा के बाँकी छ र भन्नु न। यसपालिको गाई जात्राको व्यङ्ग्यहरूमा तपाईँ नेपाल भेट्नुहुन्छ, नेपालको नेता भेट्नुहुन्छ होइन, नेपालको चाहिँ अवस्था र दुरवस्था भेटिन्छ। तर पनि अब सबैको छाला गैँडाको भाउ छ, कसैले चाहिँ के छ भने चेत्नेवाला छैनन्। त्यसै कारणले अहिले जो युवाहरूले चलाएको चाहिँ जुन चाहिँ हराउ अभियान छ, त्यसको अभियन्ता तपाईँको यो टेलिभिजन पनि बन्न सक्छ कि सक्दैन थाहा छैन, कर्पोरेट हाउसहरू पनि बनुन्, कर्पोरेट चाहिँ मिडिया पनि बनोस्। अब हामी त एउटा भोटर हो, म त्यो नारालाई सपोर्ट गरेर म भोट हाल्दिनँ। मैले अहिले नै भनिसकेँ, म पटक पटक एउटै अनुहार लिएर आउनेलाई भोट हाल्दिनँ। अब त्योभन्दा म के गर्न सक्छु एउटा भोटरले? यस्तै कमिटमेन्ट सबैको होस्। त्यो भयो भने मात्रै आगामी चुनावपछि एउटा फरक खालको नतिजाको अभ्यास गर्न सकिन्छ। नतिजा हामीलाई फरक यस्तो चाहिएको छ जसले देश बनोस्, जनता बनोस्, नागरिक बनोस्, नागरिकको चिन्ता होस्, पार्लियामेन्टमा नागरिकको विषयमा चाहिँ छलफल होस् होइन, क्याबिनेटमा चाहिँ मल बेलैमा चाहिँ ल्याउनुपर्छ है भन्ने चाहिँ किसानलाई चाहिँ त्यो बहस भएको हामीले सुनौँ होइन। यो लाइन लागेका चाहिँ हजारौँ चाहिँ जसले चाहिँ नेपाललाई जोगाएका छन्, यिनीहरूलाई चाहिँ यो 10औं घन्टा लाइनमा उभिने व्यवस्थाबाट मुक्ति होस्, नेपाल बनोस् भनेको। नेपाल त रेमिटेन्सले बनाइरहेछन् नि। मलेसिया, मध्यपूर्व, जापान आफ्नो घर परिवार छोडेर गएका ती युवाहरूले नेपालमा चाहिँ पैसा पठाएका छन्, यहाँको ब्युरोक्रेट्सहरूले पेन्सन खाएका छन्, तलब खाएको छन्, पोलिटिसियनहरूले चाहिँ तर मारेका छन्, गाडी चढेका छन् होइन। एकछिन छातीमा हात राखेर सोचौँ त्यहाँ लाइन लाग्नेहरूलाई, तिनीहरूलाई चाहिँ मान्छेको जस्तो चाहिँ तिनीहरूले बिहे पनि पाउँदैन नेपालको ब्युरोक्रेसीबाट। नेपालको पोलिटिसियनहरू असक्षम र अलिक बेइमान छन्। नेपालको चाहिँ ब्युरोक्रेसीले त संवेदनहीनतै चाहिँ को स्थितिमा पुगेको छ। संवेदनशीलता भनेको चाहिँ करिब करिब अपवाद बाहेक कसैमा पनि छैन। नभए त्यस्तो 10 घन्टा 20 घन्टा पासपोर्ट बनाउन रातभरि बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यत्रो वर्षपछि पनि पटक पटक त्यही तिनीहरूकै पैसाले तिनीहरू चाहिँ होइन पालिएका छन्, त्यसका सन्तान काठमाडौँमा पढेका छन् होइन। 30,000 तलब खानेहरूले चाहिँ 30,000 चाहिँ फिस तिर्छन् होइन बोर्डिङ स्कुलमा। कमसेकम तिनीहरूलाई लुट्दै पनि तिनीहरूलाई मानवीय व्यवहार त गर्नुपर्ने दायित्व कसको हो आज होइन। त्यस्तो खालको सरकार आओस् होइन। मलाई बडा चाहिँ पिर पनि लाग्छ। हेर्नु मैले हेरेर आएको छु त्यो कतारमा काम गर्ने नेपालीहरू त्यो पोलमा बसेर त्यो स्प्रे गरेर पानी पटाइरहेका हुन्छन्। त्यो बिरुवामा 50 डिग्री 49 डिग्री टेम्परेचर हुन्छ, त्यो बोराले त्यसलाई बेरेको हुन्छ होइन। अब त्यस्तो गरी पैसा कमाएर देशलाई डलर पठाउनेहरूलाई चाहिँ कमसेकम सम्मान दिन नसके भने अपमान त नगर, त्यस्तो घन्टौँ त नउभ्याउ न तिनीहरूलाई। तिमीहरू रेड कार्पेटमा हिँड्छौ भने तिनीहरूलाई चाहिँ बिना कार्पेट भुइँमै भए पनि कमसेकम सेवा त चाँडिदिनु पर्यो होइन। त्यो भित्र किन बस्नु भन्छु म, बाहिर जहाँ लाइन हुन्छ त्यहीँ आएर कर्मचारीहरूले तिनीहरू सबैको चाहिँ समस्या एड्रेस गरे भइहाल्यो नि। कैयन कुराहरू छन् जसलाई सुधार गर्न सकिन्छ। काङ्ग्रेस त वास्तवमा भन्ने हो भने निकम्मै जस्तो लाग्छ सरकारमा गएपछि। बिचरा मेरो एउटा मित्र वीरेन्द्र रिजालले भन्थे शासन कसरी गरिन्छ हामी देखाउँछौँ भन्थे त्यो टेलिभिजन के अरे रोस्टममा उभिएर। आज उनी चाहिँ मलाई लाग्छ पस्ताइरहेका हुन्छन् मैले किन यस्तो बोलेँ भनेर होइन। शेरबहादुरजीले चाहिँ शासनको सुधारको नाममा एउटा कमा पनि उहाँले सुधार गर्न सक्नु भएको छैन, त्यतापट्टि ध्यानै छैन। अनि कस्तो शासन कस्तो सुधार हुन्छ। यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद।